टाइपको एउटा आइकन आउँछ। सो दिस इज द प्याकेट। मैले चाहिँ के युज गरिरहेको छु, प्याकेट ट्रेसर 7.3.0 युज गरिरहेको छु। सो यसलाई चाहिँ मैले क्लिक गरिसकेपछि यो चाहिँ अब खुल्छ। अब यसको लागि त लोड हुनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ केही कुरा हेरौँ अहिलेको लागि। सो यो चाहिँ हाम्रो के भयो त, प्याकेट ट्रेसरको लागि चाहिँ अगाडिको फ्रन्ट स्क्रिन भयो यो। अब यो तिनवटा फुलेछ एकछिन यहाँ अलिकति ह्याङ भइरहेको छ। सो त्योभन्दा अगाडि चाहिँ हामीले यतापट्टि हेरिदिउँ। यो भयो नेटवर्क डिभाइसेसहरू। अब हामीले चाहिँ प्याकेट ट्रेसरमा चाहिँ कस्तो कस्तो टाइपको हाम्रो नेटवर्क डिभाइसेसहरू एभाइलेबल छ हो, त्यसलाई तिनीहरूलाई चाहिँ हामीले कसरी कनेक्ट गर्ने त्यो कुरा चाहिँ हेरिन्छ। त्योभन्दा अगाडि चाहिँ यो प्याकेट ट्रेसरलाई चाहिँ प्याकेट ट्रेसर खुलाउँ है त। सो यो चाहिँ मेरो प्याकेट ट्रेसर खुल्यो अहिलेको लागि चाहिँ। तर मैले चाहिँ यहाँ के गर्न पाउँदिनँ त भन्दाखेरि अहिले चाहिँ सो प्याकेट ट्रेसर खुल्नुभन्दा अगाडि चाहिँ तिमीहरूलाई एउटा यो टाइपको लगइन स्क्रिन आउँछ। यहाँ चाहिँ तिमीहरूको त्यही नेट क्याटको चाहिँ लगइन स्क्रिन खोज्छ यसले चाहिँ। यो चाहिँ त्यसो भइसक्यो। अब युजर लगइन र गेस्ट लगइन भनेर यहाँ तलपट्टि एभाइलेबल छ। युजर छ भने यदि तिमीहरूले लगइन गरेर त्यो डाउनलोड गरेछौ अथवा त्यहाँ चाहिँ एकाउन्ट बनाएको छौ भने तिमीलाई चाहिँ युजर लगइन गरेर यहाँ काम गर्दाखेरि त ठिक हुन्छ। यदि तिमीहरूको युजर लगइन छैन तर तिमीहरूले चाहिँ यो डाउनलोड गरेर चलाउन खोजिरहेको छौ भने गेस्ट लगइन गर। सो गेस्ट लगइनमा क्लिक गरिसकेपछि यसले चाहिँ 20 सेकेन्ड चाहिँ वेट गर भन्छ हामीलाई चाहिँ। यसले चाहिँ 20 सेकेन्ड चाहिँ वेट गर भन्छ। सो गेस्ट लगइन गरिसकेपछि यहाँ चाहिँ यसले चाहिँ अब 20 सेकेन्ड्सको एउटा टाइमर चलाउँछ। सो त्यति बेलासम्म चाहिँ मेरो चाहिँ यो लोड भइरहेको छ। यदि आफ्नो युजरनेम पासवर्ड छ भने यहाँ गएर चाहिँ युजरनेम हान्ने, अनि त्यसपछि नेक्स्ट गरिसकेपछि उसले चाहिँ पासवर्ड दिन्छ। सो गेस्ट लगइन भयो। अब यति भइसकेपछि धेरै नै खुल्या रहेछ एकछिनको ल। यो चाहिँ मेरो ल्यान्डिङ पेज हो। मेरो ल्यान्डिङ पेज भयो। अब यहाँ चाहिँ हाम्रो धेरै कुरा एभाइलेबल छ। सो माथिको यो जुन उसलाई यो माथिको जुन भयो हाम्रो यसलाई भनिन्छ यसमा कुरा एभाइलेबल छ। हजुरको आवाज ब्रेक भएर आइरहेको छ कौशिक सर। ब्रेक आएको छ मेरो यहाँ अलिकति यो लास्ट। सो त्यसमा चाहिँ हामीले चाहिँ नेटवर्क डिभाइसेस गएर पर्छौँ। मेरो अलिकति खुल्नको लागि चाहिँ अलिक अलिकति टाइम लाग्यो। त्यसको लागि चाहिँ धेरै नै सरी। यो चाहिँ हाम्रो लगइन स्क्रिन भयो अहिलेको लागि चाहिँ। यो चाहिँ हाम्रो फ्रन्ट स्क्रिन भयो। अनि अब यसपछि यो लोड भइसकेपछि चाहिँ हाम्रो एउटा लगइन स्क्रिन आउँछ। म फेरि पनि अघि एकैछिनको लागि चाहिँ सरी त्यो चाहिँ। अनि यहाँ चाहिँ अब लगइन स्क्रिन आउँछ। यसमा चाहिँ अब तपाईँहरूको यदि लगइन छ भने यसमा चाहिँ के गर्न पाउनुहुन्छ त भन्दाखेरि
एज अ लगइन पनि गर्न पाउनुभयो अथवा गेस्ट लगइन पनि गर्न पाउनुभयो। र डिफ्रेन्स चाहिँ के छ त भन्दाखेरि मैले यदि युजर लगइन गरेँ भने मलाई चाहिँ अनलिमिटेड नम्बर अफ द सेभ्स मैले चाहिँ युज गर्न पाउँछु भने गेस्ट लगइन गरेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि मैले ओन्ली 3वटा मात्र लगइन चाहिँ युज गर्न पाउँछु यसको लागि चाहिँ हो। सरी 3टा सेभ मात्र युज गर्न पाउँछु। यदि 3टा भन्दा बढी गर्न पर्यो भने मलाई चाहिँ यसले चाहिँ के गर्न दिँदैन, सेभ गर्न चाहिँ दिँदैन। सो मैले गेस्ट लगइन गर्ने बित्तिकै यसले चाहिँ मलाई चाहिँ एउटा चाहिँ यो रिडाइरेक्ट चाहिँ केमा गरिदिन्छ त भन्दाखेरि नेटक्याट एकाडेमीमा इन्ट्रोडक्सन टु द प्याकेट ट्रेसर। यो अटोमेटिकली यसले चाहिँ यो उसमा चाहिँ रिडाइरेक्ट गरिदिन्छ मलाई। सो गेस्ट लगइन कन्फर्म गेस्ट गरिसकेपछि यसले चाहिँ मलाई एउटा ल्यान्डिङ पेजमा लग्यो। सो दिस इज द फ्रन्ट पेज अफ द प्याकेट ट्रेसर। प्याकेट ट्रेसरको फ्रन्ट पेजमा चाहिँ माथिपट्टि हामीले यो हाम्रो भेरियस यो टाइटल बार छ। टाइटल बारमा चाहिँ हामीले चाहिँ टाइप्स अफ जस्तो फाइल्स, एडिट, अप्सन, भ्यू, टुल्स, एक्सटेन्सन, हेल्प यिनीहरू चाहिँ हाम्रो एभाइलेबल भयो अहिलेको लागि प्याकेट ट्रेसरमा। त्यसपछि यही फाइलभित्रको सर्टकटहरूलाई चाहिँ यहाँ एभाइलेबल गरेको छ। केही कुरा जुम गर्न पर्यो भने, केही कुरा जुम आउट गर्न पर्यो भने यो भयो, पछाडि इमेजहरू थप्न पर्यो भने यो कुरा भयो। त्यसपछि हाम्रो यो तलको भनेको चाहिँ यो चाहिँ हाम्रो सेप्सहरू छ। यति भनेको चाहिँ हाम्रो सेप्सहरू हो। सो मैले एउटा तरिकाको यसरी लाइनहरू ड्र गर्न पाउँछु, मैले कलरहरू चेन्ज गर्न पाउँछु। मलाई एउटा केही बनाउन मन लाग्यो भने मैले ऱ्यान्डम तरिकाको यो बनाउन पाउँछु। सो सेप्सहरू यसरी भयो। यिनीहरूले चाहिँ मलाई सेप्सहरू बनाउन दिन्छ। अनि त्यसपछि आउँछ यो एउटा मेसेज छ। यो सबभन्दा धेरै युज गरिने भनेको हाम्रो यो एउटा बल्क मेसेज छ, एउटा चाहिँ सिङ्गल मेसेज छ। सो दिज आर युज टु टेस्ट द कनेक्सन। मेरो कनेक्सन कस्तो भएको छ, मेरो कनेक्सन मैले भनेअनुसार चाहिँ भएको छ कि छैन भनेर टेस्ट गर्नको लागि चाहिँ हामीले चाहिँ यो एउटा सेन्डर एन्ड रिसिभरमा चाहिँ ड्र गर्ने काम गर्छौँ। सो यो त हाम्रो भयो बेसिक। अरूहरू जुन सफ्टवेयरमा एभाइलेबल हुन्छ त्यो सबै कुरा चाहिँ यो हाम्रो भयो भने अब यहाँ एउटा छ लजिकल एन्ड फिजिकल। लजिकल र फिजिकलको एउटा डिफ्रेन्स छ। सो लजिकल भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मेरो चाहिँ कस्तो तरिकाले चाहिँ मेरो डिभाइसेसहरू एकअर्कासँग कनेक्ट हुन्छ त्यो भनेको चाहिँ लजिकल भयो। जस्तो आइपी एड्रेसहरू कति हुन्छ हो, अनि त्यसपछि मैले कहाँ कसरी एउटा डिभाइसलाई अर्को डिभाइससँग कसरी कनेक्ट गर्ने, मेरो आइपी एड्रेसहरू कहाँ हुन्छ, मैले राउटिङ कन्सेप्ट मेरो के हुन्छ त्यो सबै डिफाइन गर्ने काम चाहिँ के भयो त लजिकलको भयो। भने फिजिकलमा चाहिँ के हुन्छ त भन्दाखेरि फिजिकल्ली मैले चाहिँ एउटा डिभाइसेसहरू कहाँनिर राख्ने, कहाँ राख्दाखेरि चाहिँ मेरो चाहिँ थोरै तारहरू युज हुन्छ अथवा राम्रोसँग मैले प्रोसेस गर्न पाउँछु हो। यो भनेको चाहिँ डिभाइसेस यो जुन फिजिकल हुन्छ एक्चुअल कुन ठाउँमा राख्ने त, कुनै पनि एउटा बिल्डिङमा मानव मैले चाहिँ एउटा क्याम्पसमा गएर चाहिँ मैले त्यसको नेटवर्क डिजाइन गर्दैछु भने कुन तलमा राख्दाखेरि चाहिँ मलाई राउटर राम्रोसँग राख्दाखेरि ठिक होला, स्विच कहाँ राख्दाखेरि सबैलाई पुग्ला, त्यस्तो टाइपको डिफाइन गर्ने भनेको चाहिँ कसले गर्छ, फिजिकलले गर्छ भने। लजिकल भनेको चाहिँ स्विच र स्विच बिचको कम्युनिकेसन गर्दाखेरि कस्तो तरिकाले कम्युनिकेसन गराउने हो, आइपी एड्रेसहरू राउटरमा चाहिँ आइपी एड्रेसहरू कति कति राख्ने त्यो सबै कुरा डिफाइन गर्ने काम चाहिँ कसले गरेर लजिकलमा गरेर। सो हाम्रो बेसिक काम चाहिँ के भन्छ त भन्दाखेरि लजिकलमा हुन्छ। सो यतापट्टि चाहिँ अब यो सर्टेन कुराहरू एभाइलेबल छ। अब मैले केही कुरालाई चाहिँ यहाँ चाहिँ एउटा ग्रुप बनाएर राख्न नि पाउँछु। मेरो एकदम ठुलो नेटवर्क डिजाइन छ भने मैले केही कुरालाई ग्रुप बनाएर राख्न नि पाएँ। अब प्याकेट ट्रेसरमा एउटा जान्न पर्ने भनेको लजिकल र फिजिकल भयो भने त्यसपछिको यो तलको जुन हाम्रो यो जुन जति पनि एभाइलेबल भएको छ यो भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हो। सो त्यसपछि हामी आयम एउटा टाइमर छ, यसलाई चाहिँ मैले फास्ट र स्लो गराउन पाउँछु। अनि त्यसपछि चाहिँ यतापट्टि रियल टाइम छ, यतापट्टि सिमुलेसन छ। सो रियल टाइम र सिमुलेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि रियल टाइममा भनेको चाहिँ हाम्रो अहिले जस्तो तरिकाले काम गरिरहेछौँ हामी त्यो कुरा चाहिँ रियल टाइममा देखिन्छ। भनेपछि केही कुरा हामीले टेस्ट गर्न खोज्यो भने एकैचोटि टेस्ट भइहाल्छ। तर सिमुलेसनमा के गर्न सकिन्छ त भन्दाखेरि मैले भनेअनुसार चाहिँ काम भएको छ कि भएको छैन भनेर डिफ्रेन्स हेर्नको लागि चाहिँ के युज गरिन्छ, सिमुलेसन युज गरिन्छ। यो भिडियोको लास्टमा चाहिँ हामीले चाहिँ एउटा स्विच र हाम्रो दुईटा डिभाइसेसहरूलाई चाहिँ कनेक्ट गरेर मैले एउटा सिम्पल रियल टाइम र सिमुलेसनको डिफ्रेन्स के हो भनेर म त्यति बेला देखाउँछु। एन्ड दिज आर द प्रोटोकल एभाइलेबल। हाम्रो चाहिँ सो अल गऱ्यो भने हामीसँग प्रोटोकलहरू एभाइलेबल जति पनि छ यहाँ युज भएको सबै प्रोटोकलहरू के हो त भन्दाखेरि हामीले चाहिँ युज गर्न पाउने हो। सो यति सबै प्रोटोकल जति पनि एभाइलेबल छ अथवा मैले जति पनि टिक गरेको छु यो सबै प्रोटोकलको चाहिँ मैले सिमुलेटेड प्याकेटहरू कसरी हिँडिरहेको छ त्यो कुरा हेर्न पाउँछु मैले हो। यो भयो रियल टाइम र सिमुलेसन भयो।
अनि त्यसपछि आउँछ र अब हामी चाहिँ यो डिभाइसेस यतापट्टि यो लेफ्ट साइडतिर जाम। सो यहाँ चाहिँ पहिला मैले होभर गर्दाखेरि नेटवर्क डिभाइसेस भन्ने छ, त्यसपछि होभर गर्दाखेरि मेरो इन डिभाइसेस भन्ने। सो नेटवर्क डिभाइसमा मैले यसरी क्लिक गरेँ भने पहिलो हाम्रो नेटवर्क डिभाइस चाहिँ के हुन्छ त भन्दाखेरि मैले यो माथिकोलाई चाहिँ डिलिट गरिदिएँ। कौशिक सर, पहिला हाम्रो हजुर यहाँ चाहिँ अलि धेरै नै क्वेसन आएको छ। प्याकेट ट्रेसर के को लागि युज गरिन्छ, यसको डिस्क्राइब गरिदिनु हल्का भनेर भन्नुभएको छ, थोरै भन्नु। ए ल ल ल प्याकेट ट्रेसर भनेको चाहिँ हाम्रो यो नेटवर्क डिजाइन गर्नको लागि चाहिँ युज गरिन्छ। सो मैले चाहिँ के गरेँ त मानव, मलाई चाहिँ ल मैले एउटा बेसिक नेटवर्क मात्र डिजाइन गरिदिन्छु अहिलेको लागि। मलाई चाहिँ एउटा राउटर चाहियो। सो मैले एउटा नेटवर्क बनाउन थालेँ जहाँ चाहिँ मेरो एउटा चाहिँ राउटर एभाइलेबल हुनु पर्यो, अनि त्यसपछि मेरो चाहिँ एउटा स्विच चाहियो, त्यसपछि मलाई चाहिँ इन डिभाइसेसहरू यसरी चाहियो र मैले चाहिँ यिनीहरूलाई चाहिँ अब जोड दिन पर्यो। सो यस्तो टाइपको लजिकल डिजाइन गर्नको लागि चाहिँ हाम्रो चाहिँ के चाहिन्छ, प्याकेट ट्रेसर चाहिन्छ हो। अब मैले चाहिँ के गर्छु, मेरो स्विच आयो, मेरो राउटर आयो, मेरो स्विच आयो, दुईटा इन डिभाइस आयो, मैले चाहिँ यिनीहरूलाई एकअर्कासँग कनेक्ट गरेर चाहिँ मेरो नेटवर्क चाहिँ कस्तो बन्छ भनेर मैले लजिकल्ली हेर्नको लागि चाहिँ के चाहिँदो रहेछ त भन्दाखेरि प्याकेट ट्रेसर चाहिँदो रहेछ। सो दिस इज द वर्क अफ द प्याकेट ट्रेसर। मैले जे कुरा पनि गर्छु यहाँ सबै त्यो प्याकेट ट्रेसरमा चाहिँ मैले एउटा जस्तो केही कुरा बनाउन अथवा केही कुरा डिजाइन गर्नको लागि चाहिँ पहिला त केर्न त पर्यो नि त हो। त्यो केर्ने ठाउँ भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो लागि चाहिँ प्याकेट ट्रेसर हो। ल प्याकेट ट्रेसरमा चाहिँ भइहाल्यो, यो माथिको अप्सनहरू भइहाल्यो। अब तल भनेको हाम्रो सबै चाहिने भनेको डिभाइसेसहरू हो नि। प्याकेट ट्रेसरमा चाहिँ अब नेटवर्कमा काम गर्नको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि सुरुमा चाहिन्छ इन डिभाइस। सो इन डिभाइस भनेको चाहिँ के हो, मेरो पिसी हुनसक्छ हो, मेरो ल्यापटप हुनसक्छ। सो यो ल्यापटप भयो, एउटा सर्भर हुनसक्छ जसले चाहिँ मलाई के प्रोभाइड गर्छ, सर्भिसेसहरू प्रोभाइड गर्छ। यो भनेको मेरो पिसी भयो। ल पिसी भयो, मलाई ल्यापटप छ, मसँग पिसी छ, मलाई सर्भर चाहिन सक्छ हो। अथवा मलाई चाहिँ एउटा मोबाइल डिभाइस स्मार्ट डिभाइस चाहिन सक्छ। सो दिस इज द मोबाइल डिभाइस। मलाई प्रिन्टर चाहिन सक्छ हो। सो यो सबै भनेको चाहिँ के हो त भन्दाखेरि मसँग चाहिँ एउटा के छ यो भनेको चाहिँ मेरो चाहिँ पिसीको इमेज हो। सो मैले चाहिँ रियल टाइममा मेरो जस्तो मलाई एउटा नेटवर्क बनाउँदाखेरि मलाई साँच्चीको एउटा राउटर चाहिन्थ्यो, साँच्चीको पिसी चाहिन्थ्यो, मलाई साँच्चीको एउटा स्विच चाहिन्थ्यो भने अब त्यही कुरालाई चाहिँ हामीले सिमुलेटेड इन्भाइरोमेन्टमा गरिन्छ। सो हाम्रो यो तलबाट चाहिँ हामीले के हेर्न सक्छौँ त भन्दाखेरि यसरी होभर गऱ्यौँ भने हामीलाई चाहिँ यो इन डिभाइसेसहरू भयो। सो एउटा इन डिभाइसेस के भयो त भन्दाखेरि सर्भर हो, अनि त्यसपछि अर्को इन डिभाइस भनेको पिसी भयो, अर्को इन डिभाइस भनेको ल्यापटप भयो, अर्को भनेको प्रिन्टर भयो, अर्को भनेको स्मार्टफोन भयो। सो दिज आर द इन डिभाइसेस that we need where the data are created and read। जस्तो मैले दुईटा लाई चाहिँ मैले दुईटा कुनै डिभाइसलाई चाहिँ मैले यसरी जोड्दै भने कुनै एउटा युज गरेर चाहिँ मैले ल मानव यसलाई चाहिँ मैले जोड्दै अहिलेको लागि ल मानव एउटा भयो भने यसलाई चाहिँ मैले जोड्दै। सो मेरो एउटा यो के भइसक्यो यो। सो दिस इज द नेटवर्क। मेरो चाहिँ मैले के जोडेँ, सर्भरसँग एउटा पिसी जोडिदिएँ। सो एउटा नेटवर्क बनिसक्यो हो। यस्तो टाइपको नेटवर्क बनाउनको लागि चाहिँ हामीलाई के चाहियो त, प्याकेट ट्रेसर चाहियो। सो दिज आर द इन डिभाइसेस जुन चाहिँ हाम्रो के हुन्छ जहाँबाट चाहिँ हाम्रो डाटाहरू निस्किन्छ, ओरिजिनेटेड हुन्छ, अनि जहाँ चाहिँ हाम्रो डाटा आएर चाहिँ डिस्ट्रोइड हुन्छ। त्यसपछि अर्को आउँछ हाम्रो नेटवर्क डिभाइसेसहरू। सो नेटवर्क डिभाइसेसहरू भने के छ त हामीसँग भन्दाखेरि यो सबभन्दा छेउमा गएर हामीले हेऱ्यौँ भने मसँग एउटा राउटर छ। सो दिस इज द राउटर। यो राउटरको चाहिँ एउटा के हो त भन्दाखेरि एउटा स्याम्पल हो, यसको एउटा इमेज हो, राउटरको इमेज। मैले यहाँ तल गएर एउटा राउटरमा क्लिक गरेँ भने मसँग यति धेरै टाइप्सको राउटरहरू आउँछ। सो सिस्कोमा चाहिँ के हुन्छ त भन्दाखेरि छुट्टा छुट्टै मोडलहरूको राउटरमा चाहिँ अथवा छुट्टा छुट्टै मोडलको डिभाइसेसहरूमा चाहिँ छुट्टा छुट्टै तरिकाको सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्न मिल्छ। जस्तो मानव यो राउटरमा मैले एसएसएचको सर्भिस युज गर्न नपाउँछु अथवा एफटिपीको सर्भिस युज गर्न नपाउँला। सो यस्तो यस्तो डिफ्रेन्सिएटहरू गरेर आउँछ र मोडल अनुसार चाहिँ नयाँ नयाँ निकालेर आउँछ हो। यसमा चाहिँ मानव पहिलाको सफ्टवेयर युज गरेर होला हो, पछि गएर चाहिँ हामीले नयाँ सफ्टवेयर युज गर्न पर्यो भने अब मैले यसमा चाहिँ अपग्रेड गर्न नपाउँला। त्यो सबै कुरा डिफाइन गर्ने काम चाहिँ के को हो त भन्दाखेरि राउटरको। सो राउटर वर्क्स एट द लेयर 3। तेस्रो लेयर भनेको चाहिँ हाम्रो कुन लेयरमा काम गर्दो रहेछ, नेटवर्क लेयरमा चाहिँ यसले चाहिँ राउटरले चाहिँ काम गर्दो रहेछ। सो राउटरको मैले के गर्न पाउँछु, यसरी मैले चाहिँ हेरेँ भने र होभर गरेँ भने मलाई चाहिँ के एभाइलेबल छ, पोर्ट्स गिगाबिट इथरनेट 0/0, गिगाबिट इथरनेट 0/1 भनेर चाहिँ यो मेरो पोर्टहरू एभाइलेबल छ
हो यसमा चाहिँ आइपी एड्रेस कति सेट भएको छ, आइपी v6 एड्रेसहरू कति सेट भएको छ, म्याक एड्रेसहरू के हो, यो सबै कुरा चाहिँ मैले चाहिँ यतिको होभर गरेर हेर्न पाउँछु हो। तो यो राउटर भनेको चाहिँ लेयर 3 मा काम गर्ने बित्तिकै सबै अब यो केमा काम गर्ने भयो, आइपी एड्रेसमा काम गर्ने भयो। सो यसले चाहिँ के काम पनि गर्यो त भन्दाखेरि यसले चाहिँ दुईटा नेटवर्कलाई चाहिँ कनेक्ट गर्ने काम गर्यो। सो मैले चाहिँ यसरी निकाले मैले। अब यदि यो राउटरलाई एसँग र यो राउटरलाई एसँग गरे भने यो छुट्टा छुट्टै नेटवर्क हुन्छ। ल त्यो राउटर कनेक्ट गरेर हेरौँ। यो भोलिदेखि चाहिँ सुरुबाट गरिन्छ, अहिलेको लागि चाहिँ यो जस्ट मैले स्याम्पल देखाएको, यसमा के कुरा गर्न मिल्छ भनेर नआत्तिनु होला। सो यतापट्टि के भयो त भन्दाखेरि हाम्रो जुन यो छ मानव, यसको लागि चाहिँ यो एउटा सिंगल नेटवर्क भयो, अनि अर्को चाहिँ अर्को सिंगल नेटवर्क चाहिँ के भयो त यो भयो हो। सो एउटा राउटरले के गर्दो रहेछ त भन्दा दुईटा छुट्टा छुट्टै नेटवर्कलाई चाहिँ एकअर्कासँग चाहिँ कनेक्ट गर्दो रहेछ। यो कुरा चाहिँ याद राख्नु पर्यो, किनकि इट वर्क्स एट द लेयर 3। लेयर 3 मा काम गर्ने बित्तिकै उसले के गर्नुपर्छ त भन्दाखेरि दुईटा छुट्टा छुट्टै नेटवर्कलाई चाहिँ कनेक्ट गर्नुपर्छ। र अब मैले यहाँदेखि यहाँसम्म डाटा पठाउँदाखेरि के थ्रु काम गर्छ त भन्दाखेरि सबै आइपी एड्रेस थ्रु चाहिँ काम हुन्छ, नत्र चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ नेटवर्क चाहिँ सफल हुँदैन। सो यो भयो मेरो राउटरले चाहिँ कसरी काम गर्छ। अनि अर्को आउँछ अब राउटर एउटा डिभाइस भयो, अर्को आउँछ स्विच। सो यहाँ गएर चाहिँ मैले अर्कोतिर हेर्न सक्छु। यो तलपट्टि हेर्दाखेरि हामीसँग चाहिँ दुई तरिकाको स्विच छ, एउटा छ मल्टिलेयर स्विच, एउटा चाहिँ लेयर 2 स्विच। सो मल्टिलेयर स्विच र लेयर 2 स्विचमा चाहिँ के फरक छ त भन्दाखेरि स्विच ओन्ली स्विच मात्र भनेको चाहिँ वर्क्स एट द लेयर 2 मोडल हो। लेयर 2 मोडल मोडलको चाहिँ लेयर 2 मा चाहिँ काम गर्छ। सो यसमा पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसरी मैले होभर गरेर हेऱ्यो भने कतिवटा पोर्टहरू देखियो। सो स्विचमा चाहिँ जहिलेसुकै मल्टिपल पोर्टहरू हुन्छ भने राउटरमा चाहिँ जहिलेसुकै कतिवटा हुन्छ, नम्बर अफ लिमिटेड पोर्टहरू हुन्छ, जस्तो 2टा हो अथवा 4वटा अथवा 5वटा, त्योभन्दा बढी चाहिँ हुन पाउँदैन। भनेपछि मैले एउटा राउटरमा चाहिँ कतिवटा कनेक्ट गर्न पाएँ, 4 देखि 5वटा नेटवर्क चाहिँ मैले, यदि 4वटा पोर्ट छ भने मैले नयाँ 4वटा चाहिँ नेटवर्क चाहिँ बनाउन पाएँ। तर स्विचमा चाहिँ जति पनि मैले यो कनेक्ट गर्छु, जति पनि मैले डिभाइसेसहरू कनेक्ट गर्छु हो, जति पनि डिभाइसेसहरू मैले कनेक्ट गरेँ, यसरी चाहिँ मैले जति पनि डिभाइसेसहरू कनेक्ट गरेँ भने यो सबै डिभाइसेसहरू चाहिँ के हुन्छ त भन्दाखेरि all are in the same network. सो यो जति पनि छ यो दिज आर अल इन द सेम नेटवर्क भनेपछि सेम नेटवर्कमा भनिसकेपछि यो चाहिँ स्विच भनेको चाहिँ लेयर 2 डिभाइस हो। लेयर 2 डिभाइस हो जसले चाहिँ केमा काम गर्छ, आइपी एड्रेसमा कहिले पनि काम गर्दैन। लेयर 2 मा जहिलेसुकै केले काम गर्छ, म्याक एड्रेसले काम गर्छ। सो मैले अब यहाँबाट यहाँ डाटा पठाउन खोज्यो भने के थ्रु जान्छ, अब यो म्याक एड्रेस थ्रु जान्छ। किन त भन्दाखेरि स्विचले के काम गर्यो, लेयर 2 को मात्र काम गर्यो। सो यस्तै गरेर चाहिँ मेरो मल्टिलेयर स्विच भनेको चाहिँ खासमा चाहिँ लेयर 3 मा काम गर्छ। यसको पनि मल्टिपल, यसरी चाहिँ यसको पनि मल्टिपल पोर्ट्सहरू हुन्छ लेयर 3 को पनि। र लेयर 3 को चाहिँ मल्टिपल पोर्ट्स भए तापनि मैले चाहिँ यो हरेक पोर्ट एउटामा चाहिँ मैले के दिन पाउँछु, आइपी एड्रेस दिन पाउँछु। तर मैले यहाँ ओभर गरेर हेऱ्यो भने यसको चाहिँ आइपी एड्रेस चाहिँ मैले दिन पाउँदिनँ। यो लेयर 2 स्विचको चाहिँ आइपी एड्रेस चाहिँ मैले के दिन पाउँदिनँ, पोर्टमा दिन पाउँदिनँ हो। तर यसको हरेक पोर्टमा चाहिँ मैले के दिन पाउँछु, आइपी एड्रेस दिन पाउँछु। भनेपछि यहाँ कतिवटा नेटवर्क बन्ने भयो, 24, 2, 26वटा नेटवर्क बन्ने भयो भने स्विचले चाहिँ के गर्छ त भन्दाखेरि सबै नेटवर्क सबै पोर्टलाई चाहिँ एउटैमा राखेर चाहिँ के गर्छ त यसले काम गर्छ। सो यो स्विचले एउटा नेटवर्क मात्र बनाउने भयो भने यो स्विचले चाहिँ के गर्न पाउने भयो त भन्दाखेरि 26वटा नेटवर्क नयाँ नेटवर्क बनाउन पाउने भयो। र यसमा चाहिँ हामीले यसले चाहिँ राउटिङको काम पनि गर्छ। सो दिस इज द कम्बिनेसन। यो मल्टिलेयर स्विच भनेको चाहिँ के हो त भन्दाखेरि कम्बिनेसन अफ लेयर 2 स्विच एन्ड लेयर 3 राउटर। यसलाई मैले डिलिट गर्दै अहिलेको लागि। अब आउँछ हाम्रो इन डिभाइसेसमा चाहिँ अब हामीले के सरी नेटवर्क डिभाइसेसमा चाहिँ अब हाम्रो आउँछ हब। हब भनेको चाहिँ कुन चाहिँ छ त भन्दाखेरि हब्स यहाँ रहेछ। ल हब आउँछ एउटा, अनि अर्को आउँछ रिपिटर। सो एउटा छ हब, एउटा छ रिपिटर। दुईटैको काम के हो त भन्दाखेरि दुईटैको काम भनेको चाहिँ अघि स्विचले काम गरे जस्तै यसले के गर्छ त भन्दाखेरि हबले चाहिँ सबैलाई डाटा पठाउने काम गर्छ, जस्तो कनेक्ट गर्ने काम गर्छ। अब डिफरेन्स के छ त भन्दाखेरि हबको काम र स्विचको चाहिँ हामीले डिफरेन्स चाहिँ भोलि प्र्याक्टिकल्ली हेरौँला के रहेछ त भनेर। तर अहिलेको लागि के बुझौँ त भन्दाखेरि स्विच भनेको लेयर 2 डिभाइसमा काम गर्छ,
हब भनेको लेयर 1 मा चाहिँ काम गर्छ भने लेयर 1 मा चाहिँ काम गर्ने बित्तिकै यो भनेको चाहिँ फिजिकल लेयरको काम भयो। सो हबको काम भनेको चाहिँ के भयो त भन्दाखेरि कुनै एउटा पोर्टबाट डाटा आउँछ भने के गरिदिने त्यो पोर्टलाई चाहिँ जताततै पठाइदिने हो। कुनै एउटा पोइन्टबाट चाहिँ डाटा आउँछ भने मसँग मानौँ यसरी चाहिँ मैले हरेक डिभाइसेसहरूलाई चाहिँ यहाँ कनेक्ट गरेँ। हरेक डिभाइसेसहरूलाई चाहिँ यसरी कनेक्ट गरेर चाहिँ के गरेँ त भन्दाखेरि यसलाई चाहिँ सरी यसरी चाहिँ मैले कनेक्ट गर्छु भने र यतापट्टि कुनैबाट चाहिँ के आइरह डाटा आइरह ल मानौँ यतापट्टि डिभाइसेसबाट डाटा आइरह भने अब यताबाट कुनै डाटा आउँछ भने यसले चाहिँ के गरिदिन्छ हरेकलाई पठाइदिन्छ। तर स्विचमा चाहिँ के हुन्छ त भन्दाखेरि स्विच भनेको चाहिँ म्याक एड्रेस लेयरमा काम गर्ने भएर चाहिँ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि म्याक एड्रेस जसको लागि भनेर आएको छ त्यसको लागि मात्र पठाउँछ। सो यसको डिफरेन्स चाहिँ भोलि चाहिँ प्र्याक्टिकल्ली हेरिन्छ। अनि अर्को आउँछ रिपिटर। रिपिटर र हबको काम भनेको एउटै हो, तर हबले चाहिँ के गर्छ जस्तो लो सिग्नल आयो त्यस्तै सिग्नल पठाइदिने काम गर्छ भने रिपिटरको काम के हो त भन्दाखेरि आएको सिग्नललाई चाहिँ बुस्टअप गरेर पठाउने काम चाहिँ कसको त रिपिटरको। सो मानव 30% को सिग्नल चाहिँ आछ भने त्यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यसलाई चाहिँ बुस्टअप गरेर 70 अथवा 80% जस्तो बनाएर चाहिँ रिपिट गरिदिन्छ। तर यसले कहिले पनि रिपिटरले कहिले पनि के गर्न सक्दैन त भन्दाखेरि 100% जस्तो सिग्नल थियो सुरुमा निस्किँदाखेरि त्यस्तो टाइपको सिग्नल कहिले पनि बनाउन सक्दैन। सो यो भयो हाम्रो नेटवर्क लेयर, यसरी हबको कुरा भयो। अब यति भइसकेपछि अब हामीले हेरिन्छ नेटवर्क डिभाइसेसहरू भयो। सो नेटवर्क डिभाइसेस पछि हेरिन्छ हाम्रो ल केबल स्ट्यान्डर्ड हेरिन्छ अब चाहिँ हाम्रो। सो केबल स्ट्यान्डर्ड चाहिँ कस्तो तरिकाको युज गर्छ, दुईटा डिभाइसले चाहिँ एकअर्कासँग कनेक्ट त गर्नु पर्यो, तर कस्तो टाइपको केबलले चाहिँ कनेक्ट गर्ने, के रिक्वायरमेन्टहरू चाहिन्छ त्यो सबै कुरा चाहिँ केबल स्ट्यान्डर्डमा हाम्रो हुन्छ। सो दिस इज द क्याट 6 केबल। क्याट 6 केबल भनेको चाहिँ यो सबैले देखिरह होला 6वटा के अरे 4वटा चाहिँ यो चाहिँ हाम्रो के छ त भन्दाखेरि 4वटा पेयर अफ द केबल छ। सो पेयर भनेको चाहिँ के भयो त भन्दाखेरि एकअर्कासँग ट्विस्टेड गरिएको छ। सो दिस इज द क्याट 6 केबल। अब यो केबललाई चाहिँ हाम्रो के गरिन्छ त भन्दाखेरि क्ल्याम्पिङ गरिन्छ। भनेपछि यसलाई चाहिँ RJ45 सँग चाहिँ के गरियो त भन्दाखेरि यो जुन एभाइलेबल छ यसमा चाहिँ हामीले चाहिँ के गरियो यसलाई चाहिँ क्ल्याम्प गरिन्छ अथवा यसलाई चाहिँ अड्काइन्छ। सो यो दुईटालाई चाहिँ अब कम्बाइन गरेर चाहिँ हामीले कस्तो बनाइन्छ त भन्दाखेरि दुईटाको पछाडिपट्टि चाहिँ अब के हुन्छ हाम्रो तार हुन्छ। सो अब यसमा चाहिँ यो हाम्रो जुन कलर छुट्टा छुट्टै छ नि यो कलरले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो चाहिँ यसको चाहिँ कस्तो टाइपको केबल बनाउने त्यसमा चाहिँ डिफ्रेन्सिएट गराउने काम गर्छ। हामीसँग दुई तरिकाको केबल कलर स्ट्यान्डर्ड छ। एउटा छ TIA 568A वायरिङ अनि अर्को छ TIA 568B वायरिङ। सो दिस इज द कलर कम्बिनेसन। कलर कम्बिनेसन भनेको जहिलेसुकै लेफ्ट टु राइट जान्छ। सो यदि मेरो चाहिँ दुवैतिर अब यहाँ चाहिँ के छ त A मा र B मा चाहिँ दुईटा डिफ्रेन्सिएट के छ त भन्दाखेरि जस्ट 1 2 3 र 6 को कलर मात्र डिफ्रेन्सिएट गरिरहेको छ। माथि स्टार्ट हुने बेलामा व्हाइट हाफ ग्रीन भन्छ यसलाई चाहिँ। सो हाफ ग्रीन र ग्रीन छ भने यहाँ माथि स्टार्ट हुने बेला हाफ ओरेन्ज र ओरेन्ज छ। अनि अर्को चाहिँ हाफ ग्रीन तलपट्टि छ भने यहाँ चाहिँ हाफ ओरेन्ज चाहिँ तलपट्टि छ। सो 1 2 1 2 3 र 6 1 2 3 र 6 चाहिँ हाम्रो डिफ्रेन्सिएट हुन्छ। सो टोटल हाम्रो कतिवटा छ 8वटा पेयर छ भने फर्स्ट हो यो। अब यसरी हेर्दाखेरि यताबाट चाहिँ के भयो त भन्दाखेरि यो साइडबाट यता गएको चाहिँ के हो त भन्दाखेरि मेरो लेफ्ट टु राइट हो। सो दिस इज द फर्स्ट सेकेन्ड थर्ड फोर्थ 5 6 7 8 यसरी चाहिँ हाम्रो के हुन्छ यो कलर कम्बाइन हुने काम चाहिँ यसरी गर्छ। सो हाम्रो क्ल्याम्प गरेर चाहिँ अब बनाउन पनि कस्तो हुन्छ त हो ल हेरौँ है त। अब यहाँ हामीसँग दुई तरिकाको केबल छ। दुई तरिकाको केबल भनेको चाहिँ यदि दुवैतिर चाहिँ एउटै स्ट्यान्डर्ड भयो भनेपछि दुईटैतिर हाम्रो त एउटा इन्डिङ स्टार्ट दुईतिर जोइन गर्दाखेरि चाहिँ के चाहिन्छ त भन्दाखेरि दुवैतिर हाम्रो क्ल्याम्प गरेको चाहिन्छ। सो क्ल्याम्प गर्दाखेरि चाहिँ दुवैतिर हामीले एउटै स्ट्यान्डर्ड युज गऱ्यौँ आइदर A अर B। सो वान साइड पनि A छ अर्को साइड पनि A छ अथवा दुईटै साइडमा चाहिँ के छ त B नै छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ स्ट्रेट थ्रु केबल भनिन्छ हो। सो यहाँ के गरिरहेछ यो माथिको फिगरमा हेर्दाखेरि
हाफ ग्रिन ग्रिनसँग कनेक्टेड भएको छ, ग्रिन ग्रिनसँग कनेक्टेड भएको छ। सो वान साइडको पिनमा पनि फर्स्टमा के छ, ग्रिन हाफ ग्रिन नै छ, अर्को साइडमा हेर्दाखेरि पनि हाफ ग्रिन नै छ भने सो दिस इज द कम्बिनेसन अफ स्ट्रेट थ्रु केबल। सो अनि अर्को आउँछ क्रसओभर केबल। सो क्रसओभर केबल भनेको चाहिँ के गरेको त भन्दाखेरि जस्ट 1 2 लाई चाहिँ सबैसँग एकअर्कासँग चाहिँ क्रस गरिदिएको भनेपछि टोटल्ली के भयो त भन्दाखेरि एकातिर चाहिँ 1 एउटा कलर कम्बिनेसन भयो, अर्कोतिर चाहिँ अर्को कलर कम्बिनेसन भयो भने त्यो भनेको चाहिँ के भयो त हाम्रो टिआइए, एउटातिर चाहिँ टिआइए भयो, अर्कोतिर चाहिँ टिआइए भयो। यो चाहिँ 568A वायरिङ चाहिँ एकातिर भयो, अर्कोतिर चाहिँ 568B वायरिङ भयो भने त्यो भनेको चाहिँ हाम्रो कलर कम्बिनेसन चाहिँ के भयो त क्रसओभर कलर केबल बन्यो। अब चाहिँ अब यहाँ हेरौँ, अब ब्याक टु सिस्को प्याकेट ट्रेसर हामीसँग चाहिँ डिभाइसेसहरू छ। सो राउटर, एउटा राउटरदेखि अर्को राउटरमा चाहिँ मैले जोड्न पर्यो भने आई अलवेज युज क्रसओभर केबल। सो यहाँ एभाइलेबल छ यो डट डट भनेको चाहिँ के हो त क्रसओभर केबल हो। सो यसमा चाहिँ मैले एउटा के गर्छु क्रसओभर केबल गिगाबिट इथरनेटदेखि अर्को गिगाबिट इथरनेटसम्म चाहिँ मैले जसरी के युज गर्छु क्रसओभर केबल। किन त भन्दाखेरि दिज बोथ राउटर्स वर्क्स इन द सेम लेयर। सो यदि सेम लेयरमा कुनै डिभाइसेसले काम गर्छ र तिनीहरू दुईटालाई चाहिँ एकअर्कासँग कनेक्ट गर्न परेको छ भने त्यति बेला हामीले के युज गरिन्छ क्रसओभर केबल युज गरिन्छ। भने यदि मलाई चाहिँ राउटर र स्विच जोड्न मन लाग्यो, सो स्विच वर्क्स एट लेयर 2, राउटर र स्विच जोड्न मन लाग्यो। सो अब चाहिँ यहाँ लेयर 3 र लेयर 2 को कम्बिनेसन हुँदाखेरि चाहिँ मैले के जोड्छु, अब यहाँ चाहिँ स्ट्रेट थ्रु केबल चाहिँ युज गर्छु। सो यसरी चाहिँ मैले के गरेँ स्ट्रेट थ्रु केबल चाहिँ युज गरेँ। सो यो कम्बिनेसन भनेको चाहिँ के भयो त स्ट्रेट थ्रु केबल हो। तर अब मलाई चाहिँ के गर्न मन लाग्यो, यो स्विचबाट चाहिँ फेरि अर्को स्विच जोड्न मन लाग्यो भने अब मैले चाहिँ यहाँ के युज गर्नुपर्छ क्रसओभर केबल चाहिँ युज गर्नुपर्छ। सो हियर इज द केबल, यसरी चाहिँ मैले के युज गर्छु क्रसओभर केबल चाहिँ मैले अब यसरी चाहिँ युज गर्छु। यो भयो। अब मलाई चाहिँ स्विचदेखि चाहिँ कुनै एउटा कम्प्युटर जोड्न मन लाग्यो भने अब मैले के गर्छु कम्प्युटर अथवा ल्यापटप जोड्न मन लाग्यो। अब मेरो चाहिँ यो कम्प्युटर छ भने कम्प्युटर भनेको चाहिँ जहिलेसुकै कुनै पनि डेस्कटप भनेको चाहिँ जहिलेसुकै लेयर 3 डिभाइस हुन्छ। सो लेयर 3 डिभाइसदेखि यदि मलाई यहाँदेखि स्विच लेयर 2 डिभाइसदेखि लेयर 3 डिभाइससम्म जोड्न पर्यो भने मैले के युज गर्छु, मैले चाहिँ युज गर्छु स्ट्रेट थ्रु केबल चाहिँ युज गर्छु। भने अब मैले फेरि अर्को एउटा डिभाइस ताने, यो जुन पिसी छ मलाई चाहिँ त्यो चाहिँ के गर्न मन लाग्यो डाइरेक्ट राउटरदेखि मलाई पिसीमा जोड्न मन लाग्यो भने मैले के युज गर्छु त अब यसमा चाहिँ पिस क्रसओभर चाहिँ युज गर्छु। सो यसरी चाहिँ मेरो के बन्यो, यो चाहिँ मेरो क्रसओभर बन्यो। अब यहाँ कुरा चाहिँ याद राखौँ है त, के कुरा भयो त भन्दाखेरि राउटर भनेको लेयर 3 डिभाइस, स्विच भनेको लेयर 2 डिभाइस, फेरि पिसी भनेको लेयर 3 डिभाइस हो। सो यदि मलाई राउटर टु पिसी जोड्न पर्यो भने मैले के युज गर्छु क्रसओभर युज गर्छु। सो क्रसओभर इज एभाइलेबल डट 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 गरेर छ। अनि स्ट्रेट थ्रु हुँदाखेरि चाहिँ मैले के युज गर्छु त भन्दाखेरि अथवा स्ट्रेट थ्रु भनेको यो सिंगल लाइन भयो र सिंगल लाइनमा चाहिँ राउटर टु स्विच अथवा स्विच टु हब अथवा स्विच टु पिसी गर्दाखेरि मैले के युज गरेँ स्ट्रेट थ्रु केबल चाहिँ युज गरेँ। सो दिस इज द डिफरेन्स बिट्विन द स्ट्रेट थ्रु एन्ड द क्रसओभर। अरू बेलामा अब एउटा नयाँ केबलको हाम्रो बारेमा पढ्छौँ भोलि चाहिँ, एउटा छ कन्सोल केबल भन्ने। सो वाट इज कन्सोल केबल यो चाहिँ हामीले भोलिको क्लासमा चाहिँ हेर्छौँ। अब यति भइसकेपछि अब हाम्रो काम भनेको चाहिँ के हो त, सो दिस इज द कलर कम्बिनेसन हो। यतापट्टि पनि केबाट स्टार्ट भएको छ, अब यहाँ हेरौँ यतापट्टि पनि हाफ ओरेन्ज ओरेन्ज छ भनिसकेपछि यता नि हाफ ओरेन्ज ओरेन्ज छ भने सो दिस इज द फर्स्ट दिस। यता पनि ए छ यता पनि के छ त ए छ भनेपछि दुवैतिर ए भइसकेपछि के भन्छ यसलाई स्ट्रेट थ्रु केबल हुन्छ। र यो चाहिँ कसको कम्बिनेसनमा मात्र युज गर्न सकिन्छ राउटर टु स्विच अथवा स्विच टु पिसी, त्यस्तो बेलामा मात्र हामीले स्ट्रेट थ्रु केबल चाहिँ युज गरिन्छ। मेरो चाहिँ लजिकल एन्ड फिजिकल कनेक्सन बिट्विन द कम्प्युटर्सहरू कस्तो हुन्छ त्यो डिफाइन गर्ने काम चाहिँ के हो त टोपोलोजीले। टोपोलोजीले के बनाउने काम गर्छ, एउटा मेरो नेटवर्कको जियोमेट्रिक सेप चाहिँ कस्तो हो भनेर डिफाइन गर्ने काम चाहिँ टोपोलोजीले गर्छ। सो सुरुमा आउँछ पोइन्ट टु पोइन्ट टोपोलोजी। यदि चाहिँ मैले एउटा पिसीलाई चाहिँ अर्को पिसीसँग जोडेँ भने सो दिस इज द पोइन्ट टु पोइन्ट टोपोलोजी। यतापट्टि चाहिँ हामीले एउटा बनाएर हेरौँ टोपोलोजी चाहिँ मैले सबैलाई फाल्दै अहिलेको लागि।
मैले चाहिँ के ताने एउटा पिसी ताने, अर्को एउटा पिसी ताने र यो पिसीलाई चाहिँ मैले के गरेँ, पिसी लेयर 3 हो, यो पनि लेयर 3 हो। सो मैले क्रस ओभर थ्रु चाहिँ मैले के गरेँ, यसलाई चाहिँ कनेक्ट गरेँ। यसलाई कनेक्ट गर्ने बित्तिकै सो दिस इज द के भयो त भन्दाखेरि मेरो चाहिँ लेयर पोइन्ट टु पोइन्ट कम्युनिकेसन भयो। एउटा पोइन्टदेखि डाइरेक्टली अर्को पोइन्टसँग कम्युनिकेट भएको छ। सो यो पिसीदेखि डाइरेक्टली यो पिसीसँग चाहिँ के भयो, जोइन भएको छ। यो भनेको चाहिँ मेरो के भयो त, पोइन्ट टु पोइन्ट भयो। अनि अर्को आउँछ हाम्रो अब बस टोपोलोजी। बस टोपोलोजीमा चाहिँ के गरिन्छ त भन्दाखेरि एउटा सिङ्गल बस चाहिँ युज गरिन्छ र यो अहिले यो बस टोपोलोजी भनेको अहिले चाहिँ युज गरिँदैन। यो सिङ्गल बसमा चाहिँ युज गरिन्छ। सिङ्गल बस एउटा युज गरियो र यसमा चाहिँ सबै पिसीहरूलाई चाहिँ यसरी चाहिँ जोइन गरियो। सो यसको फाइदा के भयो त भन्दाखेरि मलाई चाहिँ एउटै बस थ्रु चाहिँ मैले जतिवटा कम्प्युटर पनि मैले एक्सटेन्ड गर्न पाएँ। र एउटा कम्प्युटर बिग्रियो भने, मानव यो तलको एउटा कम्प्युटर बिग्रियो भने यो बाँकीको यो 4वटा कम्प्युटरलाई चाहिँ के गर्दैन, यसले चाहिँ एफेक्ट गर्दैन हो। यसको फाइदा त्यो भयो। अनि अर्को फाइदा चाहिँ के भयो त भन्दाखेरि मैले यो 5वटा कम्प्युटरलाई एफेक्ट नगरिकन अर्को एउटा कम्प्युटरलाई मैले इजिली जोड्न पाउँछु। यो भनेको मेरो फाइदा भयो। तर बेफाइदा चाहिँ के भयो त भन्दाखेरि के गर्ने, यो बिचको यो जुन लाइन छ जहाँबाट चाहिँ मेरो हरेक यो डिभाइसेसहरू आएको छ, यही ब्रेक भयो भने अथवा यही बिग्रियो भने के गर्ने त, अब सबै डाउन भयो नि। सो सिङ्गल पोइन्ट अफ फेलर चाहिँ के भयो त भन्दाखेरि यहाँ चाहिँ एभाइलेबल भयो। यहाँ चाहिँ भयो अब सिङ्गल पोइन्ट अफ फेलर। अनि अर्को प्रब्लम चाहिँ के भयो त भन्दाखेरि सबैले एकैचोटि डाटा पठाउन खोज्यो भने अब के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ डाटा कोलिजन हुने भयो। सो मानव 2 लेनको बाटो छ, एकैचोटि 5वटा गाडी त्यहाँ हिँड्न मिल्छ त, मिल्दैन नि त। सो यहाँ त्यही भयो कि 2 लेनको एउटा बाटो छ, मानव यो जुन तार छ यो 2 लेनको तार हो। यसमा चाहिँ के भयो त भन्दाखेरि 5वटा एकैचोटि गाडी चाहिँ हिँड्न खोज्छ। सो यो हिँड्न चाहिँ मिलेन नि त। सो एउटा नराम्रो पक्ष चाहिँ अर्को के पनि भयो त भन्दाखेरि बस टोपोलोजीमा चाहिँ कन्जेसन अथवा कोलिजन अफ द डाटा बढी हुने भयो। सो त्यही भएर चाहिँ अब यो बस टोपोलोजी चाहिँ युज गरिन्न। त्यसपछि आउँछ रिङ टोपोलोजी। रिङ टोपोलोजीमा के गरियो, कुनै पनि एउटा सेन्ट्रल वायर भएन, यहाँ चाहिँ एउटा कम्प्युटर चाहिँ डाइरेक्टली आफ्नो नेबर अर्को 2टा नेबरसँग चाहिँ डाइरेक्टली कनेक्टेड भयो। र यहाँ चाहिँ के हुन्छ त, अब यसरी चाहिँ हाम्रो डाटा चाहिँ घुमिरहेको हुन्छ यसरी हो, अथवा क्लकवाइज अथवा एन्टी क्लकवाइज चाहिँ हाम्रो डाटा घुमिरहेको हुन्छ। र यहाँ बिचमा चाहिँ के राखिन्छ त भन्दाखेरि एउटा टोकन राखिन्छ। टोकनले के काम गर्छ त भन्दाखेरि कसले कति बेला डाटा पठाउने त्यो डिफाइन गर्ने काम चाहिँ के कसको हो त, टोकनको काम हो। सो एउटा टोकन घुमिरहेको हुन्छ। मानव यो पिसीलाई चाहिँ डाटा पठाउन पर्यो भने उसले के गर्छ, त्यो टोकनलाई चाहिँ समात्छ र टोकनलाई चाहिँ के गर्छ त भन्दाखेरि समातेर चाहिँ आफूले डाटा सेन्ड गर्छ। र त्यो टोकन आफ्नो काम भ्याइसकेपछि त्यो टोकनलाई चाहिँ के गरिदिन्छ, अब फ्री गरिदिन्छ। फेरि अर्कोले गर्न पर्यो भने त्यो टोकनलाई समातेर फेरि आफ्नो डाटा चाहिँ सर्कुलेट गर्ने काम गर्छ। अब यहाँ चाहिँ यसको फाइदा के भयो त भन्दाखेरि डाइरेक्टली अर्को 2टासँग कनेक्टेड छ हो, टोकन घुमिरहेछ भनेपछि कोलिजनको सम्भावना हुने भएन। बेफाइदा के भयो त भन्दाखेरि मानव एउटा यो कम्प्युटर बिग्रियो, यो सर्कलमा चाहिँ एउटा कुनै पोइन्टमा ब्रेक भयो भने त्यो सर्कल रहँदैन नि। सेम कन्डिसनमा रिङमा चाहिँ एउटा कुनै रिङ टोपोलोजीमा चाहिँ एउटा कुनै डिभाइस चाहिँ के भयो त भन्दाखेरि ब्रेक भयो अथवा चलेन भने अब यो टोटल यो हाम्रो नेटवर्कलाई नै के गरिदिन्छ त, यसले चाहिँ ह्याम्पर गरिदिन्छ हो। एउटा नराम्रो पक्ष चाहिँ यो भयो। अनि अर्को आउँछ स्टार टोपोलोजी। स्टार टोपोलोजी भनेको ताराको जस्तो र बिचमा चाहिँ एउटा के राख्ने, स्विच हब कुनै एउटा कुरा चाहिँ राख्ने। सो एउटा बिचमा चाहिँ के राख्यो, एउटा चाहिँ स्विच राख्यो र सबैलाई चाहिँ तारा जस्तो सेप दिएर चाहिँ एकाअर्कासँग कनेक्ट गरियो भने यो भनेको चाहिँ मेरो के भयो त, स्टार टोपोलोजी भयो। अब चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि यसको फाइदा भनेको चाहिँ मैले जतिवटा पनि नयाँ मैले यहाँ एड गर्न पाउँछु, कुनै अर्कोलाई एफेक्ट गर्दैन हो। यसमा चाहिँ के भयो त भन्दाखेरि सबै एकाअर्कासँग काम गर्नको लागि एउटा सेन्ट्रल पोइन्ट हुने भयो काम गर्नको लागि। र एउटा बिग्रियो भने अर्कोलाई कहिले पनि एफेक्ट परेन। तर यो अलिकति के भयो त भन्दाखेरि महँगो भयो अहिलेको लागि चाहिँ। अब स्विच अलिकति महँगो पर्न सक्छ अथवा राम्रो खालको स्विच राख्ने भने अझै महँगो पर्न सक्छ। अनि अर्को चाहिँ के भयो त भन्दाखेरि यसमा पनि सिङ्गल पोइन्ट अफ फेलियर के आयो त भन्दाखेरि यो स्विच जुन छ यो नै बिग्रियो भने के गर्ने, अब बिचको जुन स्विच छ त्यो नै बिग्रियो भने अब सबै नेटवर्क चाहिँ के भयो त हाम्रो बिग्रियो नि। सो नराम्रो पक्ष चाहिँ के भयो त भन्दाखेरि सिङ्गल पोइन्ट अफ फेलियर चाहिँ यसको चाहिँ नराम्रो पक्ष भयो। त्यसपछि आउँछ मेस टोपोलोजी। मेस टोपोलोजीमा के गरेको छ त भन्दाखेरि हरेक एउटा कम्प्युटर चाहिँ अर्को कम्प्युटरसँग पोइन्ट टु पोइन्ट टोपोलोजी बनाएर चाहिँ कम्युनिकेट गरेको छ भनेपछि एउटा कम्प्युटरबाट चाहिँ 4वटा नयाँ नेटवर्क क्रिएट भएको छ भनेपछि यता पनि 4वटा नयाँ नेटवर्क छ, हरेकतिरबाट 4वटा नयाँ नेटवर्क चाहिँ बनेको छ। फाइदा के भयो, एउटा कम्प्युटर चाहिँ अर्को कम्प्युटरसँग डाइरेक्टली कुरा गर्न पाउँछ यसमा चाहिँ हो।
मानव एउटा कुन अनि अर्को फाइदा चाहिँ के भयो त भन्दाखेरि एउटा कुनै लिङ्क ब्रेक भयो भने पनि अर्को 3वटा थ्रु चाहिँ म के गर्न पाउँछु कम्युनिकेट गर्न पाउँछु अथवा आफ्नो मेसेज चाहिँ सेन्ड गर्न पाउँछु मिल्ने भयो। अब यसको बेफाइदा चाहिँ के भयो त भन्दाखेरि मानव अहिलेको लागि पो 5वटा मात्र कम्प्युटर छ। सो हरेक चेक गर्नको लागि चाहिँ अथवा कनेक्ट गर्नको लागि सजिलो छ। इमेजिन यहाँ चाहिँ अहिले चाहिँ 100वटा कम्प्युटर हुन्थ्यो भने र हरेक एउटा कम्प्युटरबाट 99वटा चाहिँ नयाँ पोइन्ट निस्किन्थ्यो भने त्यो नेटवर्क गन्जागोल हुन कतिको गन्जागोल हुन्थ्यो होला। त्यो सबभन्दा नरम र पक्ष भनेको चाहिँ के हो त भन्दाखेरि मेस टोपोलोजीमा त्यो गन्जागोल जुन तारको गन्जागोल हुन्छ नि, अब नेटवर्क चाहिँ अनमेन्टेन्ड भयो कि अब चाहिँ, किनकि धेरै नम्बर अफ द नेटवर्क भइसकेपछि अब के भयो त्यसलाई चाहिँ ट्रबल सुट गर्न अथवा त्यसलाई मेन्टेन गर्न नि गाह्रो भयो। एउटा पोइन्टमा चाहिँ कुरो बिग्रियो भने कहाँनिर बिग्रेको भनेर त्यो तारको गुच्छाबाट चाहिँ हामीले पत्ता लगाउन सक्दैनौँ के हो। सो त्यो भनेको चाहिँ हाम्रो के भयो त मेस टोपोलोजीको नराम्रो पक्ष चाहिँ त्यो भयो। अनि अर्को मेस टोपोलोजीको नराम्रो पक्ष भनेको चाहिँ के भयो त भन्दाखेरि यसमा चाहिँ सबभन्दा धेरै तार युज हुने भयो कि अब चाहिँ। सो हरेक कुरालाई एकअर्कासँग कनेक्ट गर्न पर्ने भएर चाहिँ हरेक नयाँ नेटवर्क क्रिएट गर्न पर्ने भएर चाहिँ यहाँ चाहिँ के भयो त भन्दाखेरि क्याट6 केबल अथवा कुनै पनि तार चाहिँ बढी युज भयो यसमा चाहिँ। त्यसपछि आउँछ अर्को हाइब्रिड टोपोलोजी। हाइब्रिड टोपोलोजी त कम्बिनेसन अफ 2 अर मोर टोपोलोजी हो। 2 अर मोर टोपोलोजी भनेपछि यता चाहिँ के भइरहेछ, यहाँ माथि हेर्दाखेरि एउटा स्टार टोपोलोजी बनिरहेछ भनेपछि 3टा स्टार टोपोलोजी बन्यो। सो त्यो 3टा स्टार टोपोलोजीलाई चाहिँ के गर्यो, बिचमा एउटा स्विच, यसको स्विच र यसको स्विच राखेको छ कि त्यसलाई चाहिँ केमा चेन्ज गरिदियो, एउटा रिङ टोपोलोजीमा चाहिँ चेन्ज गरिदियो। अब यसको एडभान्टेज र डिसएडभान्टेज टोटल्ली केमा डिपेन्डेन्ट भयो त भन्दाखेरि स्टार टोपोलोजी र रिङ टोपोलोजीको एडभान्टेज एन्ड डिसएडभान्टेजमा चाहिँ टोटल्ली डिपेन्डेन्ट भयो। सो अहिले सबभन्दा धेरै युज गरिने भनेको चाहिँ के हो त भन्दाखेरि एउटा स्टार टोपोलोजी युज गरिन्छ, अर्को चाहिँ हाइब्रिड टोपोलोजी चाहिँ कतै कतै ठाउँमा चाहिँ युज गरेको पाइन्छ। तर मेस टोपोलोजी, त्यसपछि रिङ टोपोलोजी र बस टोपोलोजी चाहिँ अबको लागि चाहिँ युज गरिँदैन। ल अब चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि एउटा चाहिँ नेटवर्क बनाउँछौँ। यहाँ चाहिँ अब एउटा चाहिँ नयाँ नेटवर्क बनाउँछौँ। सो यसको लागि चाहिँ मैले एउटा सिम्पल के काम गरेँ त भन्दाखेरि यो भोलि पनि गरिन्छ, आज चाहिँ के यो सिमुलेसन र रियल टाइमको एउटा डिफ्रेन्स देखाइदिनको लागि चाहिँ मैले चाहिँ यहाँ चाहिँ एउटा सिम्पल नेटवर्क एउटा बनाउँछु। सो मसँग छ एउटा इन डिभाइस, मैले 2टा इन डिभाइस ताने हो। मैले चाहिँ के गरेँ, अब एउटा स्विच ताने, स्विच तानेर चाहिँ मैले के गरेँ त भन्दाखेरि यहाँबाट चाहिँ यसलाई र यसलाई चाहिँ कनेक्ट गराएँ। भनेपछि यसको फास्ट इथरनेटदेखि यसको कुनै एउटा फास्ट इथरनेटमा, अनि त्यसपछि यसको फास्ट इथरनेटदेखि कुनै एउटा फास्ट इथरनेटमा। सो मेरो एउटा सिम्पल एउटा नेटवर्क बन्यो। भोलि यहीँदेखि सुरु गरिन्छ, अहिलेको लागि चाहिँ सिम्पल हेरौँ, आइडिया मात्र लिगौँ अहिलेको लागि चाहिँ। सो मेरो एउटा सिम्पल एउटा नेटवर्क बन्यो यो चाहिँ। अब मैले के गर्छु त भन्दाखेरि यसलाई चाहिँ पिसीमा चाहिँ अब मैले आइपी एड्रेसहरू दिन्छु। सो एउटा बेसिक कम्युनिकेसन गराउनको लागि चाहिँ मैले एउटा आइपी एड्रेस दिन्छु अहिलेको लागि चाहिँ। सो पिसीमा क्लिक गरेपछि यसले एउटा नयाँ डायलग खोल्छ, यहाँ एउटा नयाँ डायलग भयो। म चाहिँ डेस्कटपमा जान्छु, डेस्कटपको आइपी एड्रेस आइपी कन्फिगरेसनमा जान्छु र मैले चाहिँ यहाँ के गर्छु, एउटा आइपी एड्रेस दिन्छु। सो लेट दिस आइपी एड्रेस बी 192.168.10.10 चाहिँ मेरो एउटा आइपी एड्रेस भयो। सो मैले चाहिँ यसलाई सबनेट मार्क्स दिएँ। अहिलेको लागि डिफल्ट गेटवे भनेको चाहिँ केही पनि नदिउँ, अहिलेको लागि डिफल्ट गेटवे। यो एउटा मैले चाहिँ के दिएँ, कहाँ गएँ, म पिसीमा गएँ, एउटामा चाहिँ आइपी एड्रेस आइसक्यो। सो ओभर गरेर हेर्दाखेरि फास्ट इथरनेट 0मा चाहिँ मेरो के आइसक्यो, 192.168.10.10 भन्ने कुरा चाहिँ आइसक्यो, /24 भयो। सो अर्को म फेरि कहाँ जान्छु, डेस्कटपमा जान्छु, आइपी कन्फिगरेसनमा जान्छु। यहाँ गएर पनि म के गर्छु, 192.168.10.10 अब मैले चाहिँ दिन पाइनँ। किन त भन्दाखेरि एउटै ल्यानभित्र एउटै नेटवर्कभित्र एउटा चाहिँ 10 युज भइसक्यो भनेपछि मैले चाहिँ यहाँ चाहिँ 11 दिन्छु। 11 दिएर चाहिँ मैले अब के गरेँ, एउटा नेटवर्क चाहिँ मेरो यहाँ भयो। अब मैले के छ, आइपी एड्रेस पनि भइसक्यो, दुवैतिर आइपी एड्रेस दिएँ। अब यो जुन मैले यो जुन मेसेजको कुरा गरेको थिएँ, अब यो मेसेजलाई चाहिँ मैले यसरी क्लिक गर्छु। मेरो सेन्डिङ पोइन्ट चाहिँ कहाँ हो त भन्दाखेरि अब मैले यो मेसेजलाई क्लिक गरिसकेपछि मेरो यो कर्सर चाहिँ चेन्ज भयो। एउटा सेन्डिङ पोइन्टदेखि मेरो रिसिभिङ पोइन्टसम्म चाहिँ मैले के गर्छु, त्यो मेसेजलाई चाहिँ यसरी यहाँ र यहाँ क्लिक गरिसकेपछि एउटा चाहिँ के आउँछ त भन्दाखेरि अब यहाँ चाहिँ सक्सेसफुल भनेर मेसेज आयो नि। सो मेरो चाहिँ यो चाहिँ कहाँबाट आयो, जब मैले चाहिँ के गर्छु, यसलाई चाहिँ यहाँबाट यहाँ क्यारी गरेर चाहिँ यहाँ छोडिदिन्छु। अब यसले के गर्छ, यहाँबाट यसरी चाहिँ मेसेज पठाउँछ यहाँ
यहाँबाट यसरी तल मेसेज पठाउँछ र रिप्लाई जान्छ र यो चाहिँ हाम्रो के चाहिँ हुन्छ, यसरी चाहिँ हाम्रो मेसेज चाहिँ सक्सेसफुल आउँछ। यो भनेको मेरो रियल टाइम भयो। यसले चाहिँ एउटा मेसेज मात्र थ्रो गर्यो भने अब मैले यही कुरालाई मैले यदि सिमुलेसनमा हेर्न पर्यो भने मैले एक्चुअली के देख्न पाउँछु, मेरो यो प्याकेट हेर्न पाउँछु। सो यो प्याकेट जुन हामीले यहाँदेखि यहाँसम्म यो ट्राई गऱ्यौँ, यो भनेको आइसिएमपी प्रोटोकल युज गरे हो। सो मैले अहिलेको लागि सो अल नन गरेर एडिट फिल्टरमा गएर चाहिँ मैले के गरेँ, एडिट फिल्टरमा अझै पनि देखाएन अहिलेको लागि। ल यतिकै नै छोडिदिउँ। मैले सो अल गर्छु। सो अल गरिसकेपछि मेरो यो जुन प्याकेट छ यसमा चाहिँ हामीले हेर्न सकिन्छ टाइप यहाँनिर चाहिँ के देखेको छ, आइसिएमपी प्याकेट टाइप देखेको छ कि छैन। सो अब यसले चाहिँ मैले यदि यसलाई चाहिँ मैले स्टार्ट गर्दै अघि जे गरेँ नि मैले यहाँ ड्रप गरेर यहाँबाट यहाँ पुग्यो नि डाटा र सक्सेसफुल आयो नि, त्यही कुरालाई अब मैले चाहिँ सिमुलेसन थ्रु चाहिँ देखाउँछु। सो दिस इज द आइसिएमपी टाइप। यहाँ चाहिँ हाम्रो आइसिएमपी टाइप डिफाइन गरेको छ। एड डिभाइस कहाँबाट स्टार्ट भएको छ, पिसी 15बाट चाहिँ स्टार्ट भयो। सो दिस इज द पिसी 15 टु द कहाँ पुग्न पर्ने छ, पिसी 16सम्म पुग्न पर्ने छ। अब मैले यसलाई स्टार्ट गर्दै भने हो मेरो प्याकेट अब कसरी गएको छ मैले यो चाहिँ यसरी हेर्न पाउँछु। सो यहाँबाट यहाँ गयो अनि त्यसपछि यहाँबाट यहाँ आयो, फेरि रिटर्न ब्याक हुनु पर्यो। सो दिस इज द इक्वल रिक्वेस्ट एन्ड इक्वल रिप्लाईको कन्सेप्ट हिजो जुन भनेको थिएँ, रिचेबल छ कि छैन अथवा एलाइभ छ कि छैन भनेर जुन हेरियो, यो भनेको चाहिँ मेरो के भयो त भन्दाखेरि मेरो चाहिँ त्यो कन्सेप्ट भनेको चाहिँ यो भयो। अब मैले चाहिँ यहाँ के पनि हेर्न पाउँछु त भन्दाखेरि मेरो चाहिँ के काम भइरहेछ, मेरो चाहिँ कस्तो कस्तो हो आइसिएमपीमा मैले अब यहाँ गएर चाहिँ मेरो जुन प्याकेट चाहिँ अहिले यहाँ सक्सेसफुल आयो, यो प्याकेट चाहिँ मेरो के काम भयो भनेर मैले यो आइसिएमपीको यो कलरमा यसरी क्लिक गर्न सक्छु। क्लिक गरिसकेपछि यसले चाहिँ के गर्नुपर्छ, एउटा चाहिँ मेरो मेसेज चाहिँ एउटा पपअप दिन्छ। अब यहाँबाट चाहिँ मैले के हेर्न पाएँ, ओएसआई मोडलमा चाहिँ मैले के हेर्न पाएँ, मेरो लेयर 3मा के काम भयो, मेरो लेयर 2मा के काम भइरहेछ, मेरो लेयर यो भनेको सेन्ड गर्दाखेरि भयो। भनेपछि सेन्ड गर्दाखेरि मेरो लेयर 3मा के काम भयो, आइपी एड्रेस कति रहेछ त, अनि त्यसपछि के रहेछ आइसिएमपी मेसेज चाहिँ कति रहेछ र इथरनेट सेकेन्ड हेडर रहेछ यो, र फास्ट इथरनेट भयो। फास्ट इथरनेट थ्रु चाहिँ गएको छ। यसरी चाहिँ हाम्रो डिफरेन्स यो भयो। अब मैले चाहिँ रिप्लाई आएको एउटा आइसिएमपी हेऱ्यो भने यो भनेको चाहिँ मेरो रिप्लाई आएको आइसिएमपी भयो। यो कुरालाई हेऱ्यो भने अब मेरो सेन्डर र डेस्टिनेसन दुवैतिरको चाहिँ के भइरहेछ त, आइपी एड्रेस चाहिँ देखिरहेछ अथवा डिटेल्सहरू चाहिँ देखिरहेछ। अब मैले यहाँ अझै बढी गरेर यसको कस्तो फर्मेट रहेछ भनेर मैले यहाँ गएर पनि हेर्न पाउँछु। सो मेरो दिस इज द फर्मेट अफ द इथरनेटको फर्मेट यस्तो छ, आइपीको फर्मेट यस्तो छ अनि त्यसपछि आइसिएमपीको फर्मेट चाहिँ यस्तो छ, अनि त्यसपछि भेरिएबल साइज पिडियूको फर्मेट चाहिँ यस्तो छ। सो यसरी चाहिँ मैले हेर्न पाएँ। रिसिभ गर्दाखेरि के थियो र सेन्ड गर्दाखेरि मेरो फर्मेट चाहिँ के छ, त्यो सबै कुरा मैले चाहिँ यसरी हेर्न पाउँछु। सो दिस इज द एउटा सिम्पल डिफरेन्स चाहिँ रियल टाइम र सिमुलेसनको एउटा सिम्पल डिफरेन्स चाहिँ के भयो त भन्दाखेरि यसरी चाहिँ मैले हरेक डिटेल्सलाई चाहिँ हेर्न पाउँछु भने रियल टाइममा चाहिँ मैले जस्ट मेरो नेटवर्कले काम गरे कि गरेन त्यति मात्रै हेर्न पाउने भएँ। सो यो कन्सेप्ट भनेको चाहिँ मेरो के भयो त, रियल टाइम एन्ड द सिमुलेसनको कन्सेप्ट चाहिँ यो भयो। अब भोलिको क्लासमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि भोलिको क्लासमा चाहिँ हाम्रो आइओएस इन्ट्रोडक्सन गरिन्छ। सो आइओएसलाई हेर्नको लागि तिमीहरूले सिम्पली हेर्न सक्छौ। अहिले भर्खर म देखाइदिन्छु। यो हाम्रो कुनै पनि पिसीमा चाहिँ कहिले पनि आइओएस युज गर्दैन। आइओएस भनेको चाहिँ हाम्रो अपरेटिङ सिस्टम, इन्टर नेटवर्किङ अपरेटिङ सिस्टम हो, जसको काम चाहिँ के हो त भन्दाखेरि मैले कमान्ड दिए अनुसार चाहिँ त्यो कन्फिगरेसन अनुसार चाहिँ नेटवर्कको काम चाहिँ गर्न पर्यो उसले। सो मेरो ल्यापटपमा जुन अपरेटिङ सिस्टम हुन्छ, मेरो ल्यापटपमा मानव विन्डोज हुनसक्छ, लिनक्स हुनसक्छ, म्याकओएस हुनसक्छ हो, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि मेरो र मेरो हार्डवेयरको इन्टरेक्सन गराउने काम गर्छ नि। सेम यहाँ पनि आइओएस को काम के हो त भन्दाखेरि युजरले दिएको कमान्ड र भित्रको जति पनि डाटा हिँड्छ त्यसलाई चाहिँ एकअर्कासँग इन्टरेक्सन गराउने काम चाहिँ कसको काम हो त भन्दाखेरि आइओएस को काम हो। सो आइओएसलाई चाहिँ तिमीहरूले सिम्पली स्विचको यसरी क्लिक गरिसकेपछि हरेक स्विचको यो के देखिन्छ, ब्याकफेस देखिन्छ। यसमा चाहिँ मैले के गर्छु, सिएलआईमा गएर मैले हेरेँ भने सो दिस इज द कन्सेप्ट द आइओएस। सो यसमा चाहिँ आइओएस भनेको चाहिँ हाम्रो टोटल्ली के हुन्छ, कमान्ड लाइन हुन्छ। सो यसमा चाहिँ हामीले टोटल्ली केमा काम गर्छौँ त भन्दाखेरि कमान्ड लाइनमा चाहिँ काम गर्छौँ अहिलेको लागि चाहिँ। सो आजको लागि चाहिँ यति नै। केही क्वेसन छ भने प्लिज सोधिदिनु होला। हस् त, थ्याङ्क यू। हेलो हेलो ठिक छ, अब हामीले क्युएनए सेसन गरौँ न। ल कोही
ल क्वेसन सोध्नु ल। अनन्त प्रेजेन्ट गर न। म स्क्रिन सेयर गरिहाल्छु नि ग्रुपमा। हस्। ओके। हाम्रो फर्स्ट क्वेसन छ व्हाट इज आइम्याप एन्ड पिडिपी भनेर सोध्नु भएको छ। हेलो पिडिपी होइन होला है, यो चाहिँ पिओपी होला सायद है, यो पिडिपी चाहिँ होइन होला। पिओपी इज द पोस्ट अफिस प्रोटोकल हो। आइम्याप भनेको इन्टरनेट म्यासेज एक्सेस प्रोटोकल हो। दुईटै प्रोटोकल इज युज टु सी द इमेल। मलाई कसले इमेल पठाएको छ त्यो हेर्नको लागि चाहिँ युज गरिन्छ। पिओपीमा चाहिँ के हुन्छ त भन्दाखेरि पिओपीमा भएको इमेल चाहिँ जुन यदि पिओपी प्रोटोकल युज गरिरहेको छ र इमेल हेर्न पर्ने छ भने इमेल हेर्न त मिल्छ, तर त्यो इमेल चाहिँ अफलाइन सेभ भएर बस्दिन्छ र सर्भरबाट चाहिँ त्यो इमेल चाहिँ हट्छ, अटोमेटिकल्ली डिलिटेड हुन्छ। भने आइम्यापमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो सर्भरमा भएको इमेल चाहिँ जस्ताको त्यस्तै हुन्छ। मैले चाहिँ पछि पनि हेर्न पाउँछु र मैले डिफ्रेन्ट डिभाइसेसबाट चाहिँ हेर्न पाउँछु। तर पिओपीमा चाहिँ मैले जुन डिभाइसमा हेरेँ, जुन डिभाइस थ्रु चाहिँ मैले इमेल चाहिँ एक्सेस गरेँ, त्यही डिभाइसेसमा चाहिँ त्यो डाउनलोड हुन्छ र अर्कोचोटि हेर्नको लागि पनि त्यही डिभाइस नै चाहिन्छ, तर त्यो चाहिँ अफलाइन एभाइलेबल हुन्छ, अनलाइनमा चाहिँ हेर्न पाइँदैन। नेक्स्ट क्वेसन, विच केबल इज बेस्ड टु कनेक्ट द 2 or more राउटर। सो यसमा चाहिँ हाम्रो डिफ्रेन्ट राउटर्स भनेको लेयर 3 मा काम गर्ने भयो। सो लेयर 3 मा काम गर्ने भइसकेपछि राउटर टु राउटर कनेक्ट गर्नको लागि हाम्रो के युज गरिन्छ त भन्दाखेरि स्टेट थ्रु केबल चाहिँ युज क्रस ओभर केबल चाहिँ युज गरिन्छ। किनकि एउटै लेयरको डिभाइसेसहरू हो, एउटै लेयरको हुने बित्तिकै के भयो त भन्दाखेरि क्रस ओभर केबल चाहिँ युज गरियो। नेक्स्ट, the Wi-Fi router in my flat is TP-Link, which is somehow connected to the old router. This router is connected to the main router provided to the world link. The problem is the internet connection sometimes goes off. I have to switch on the router in order to gain the internet connection. What might be the problem? अब यसको प्रब्लम त धेरै कुरा हुन सक्छ। जस्तो अब यसमा चाहिँ हामीले चाहिँ पछि गएर चाहिँ यही कन्टिन्यू हुँदाखेरि सिनारियो कन्टिन्यू हुँदाखेरि चाहिँ ट्रबल सुटहरू कसरी गर्ने, मेरो प्रब्लम राउटरको प्रब्लम चाहिँ ट्रबल सुट कसरी गर्ने भनेर चाहिँ त्यो हेर्न सकिन्छ, पछि चाहिँ हाम्रो हेरिन्छ। अब यहाँ चाहिँ के भयो त भन्दाखेरि आइएसपीसँग वर्ल्डिङसँग जुन कनेक्टेड राउटर छ, अब एउटा चाहिँ प्रब्लम के हुनसक्छ, वर्ल्डिङको सर्भरै डाउन भएको नि हुनसक्छ, अथवा बिचको जुन ओल्ड राउटर छ त्यो कनेक्ट गरेको जुन राउटर छ, यो टिपी-लिङ्क जुन कनेक्ट गरेको ओल्ड राउटर छ त्यसमा चाहिँ इन्टरनेट नआएको एक्सेस हुनसक्छ, अथवा इन्टरनेट चाहिँ एकछिनको लागि एक्सेस नभएको कन्डिसन पनि हुनसक्छ। सो इट डिपेन्ड्स अन द कन्सेप्ट, कसरी चाहिँ वर्ल्डिङले चाहिँ त्यो इन्टरनेटलाई चाहिँ त्यहाँ लिएर आएको छ। सो यो आइएसपीसँग यो क्वेसन चाहिँ बेसिकली आइएसपीसँग सोध्ने क्वेसन हो, जसले चाहिँ उसले चाहिँ हुँ बसी यसलाई चाहिँ ट्रबल सुट गरिन्छ। तर हाम्रो चाहिँ यदि स्विच अफ गरेर स्विच अन गर्दाखेरि चाहिँ मेरो इन्टरनेट कनेक्सन आउँछ भने यो चाहिँ अहिले चाहिँ राउटरको प्रब्लम हो। किन त भन्दाखेरि राउटर चलिरहेर चाहिँ के हुनसक्छ त भन्दाखेरि तात्छ अथवा ह्याङ हुनसक्छ हो। सो त्यो चाहिँ राउटरको एउटा प्रब्लम हुनसक्छ। यदि इन्टरनेट कनेक्सन चाहिँ स्विच अफ र अन गर्ने बित्तिकै राउटरमा चाहिँ आउँछ भने त्यो भनेको चाहिँ के भयो त भन्दा यु बेटर राउटरलाई चाहिँ अलिकति आराम दिने काम चाहिँ गरौँ। सो किन त भन्दाखेरि इट्स अ मेसिन हो जुन चाहिँ तात्छ अथवा वेयर आउट हुँदै जान्छ। नेक्स्ट, प्याकेट ट्रेसरको एक्चुअल काम चाहिँ के? प्याकेट ट्रेसरको काम भनेको मैले देखाइहालेँ नि, मेरो नेटवर्क चाहिँ कस्तो तरिकाको बन्छ, मेरो लजिकल नेटवर्क चाहिँ कस्तो तरिकाको बन्छ हो। जस्तो मलाई केही कुरा ड्र गर्न छ भने अथवा मलाई केही कुरा बनाउन छ भने मैले त्यसको चाहिँ के गर्छु त भन्दाखेरि पहिला चाहिँ एउटा स्याम्पल जुन कपीमा बनाउँछु नि हो, त्यो कपीमा बनाउने सेम जुन तरिकाको हाम्रो कपीमा बन्छ त्यस्तै तरिकाको हाम्रो चाहिँ मेरो नेटवर्कमा चाहिँ टेस्ट गरेर हेर्न मिल्छ कि मिल्दैन। सो टेस्टिङ कुरा पनि हामीले केमा गर्न सकिन्छ, प्याकेट ट्रेसरमा गर्न सकिन्छ। नट ओन्ली वी डिजाइन द नेटवर्क, वी अल्सो डेभलप्ड इट एन्ड टेस्ट इट। अब एक्चुअलमा गर्दाखेरि मेरो ठ्याक्कै यस्तो सिनारियो चाहियो है भनेर चाहिँ मैले के गर्छु, प्याकेट ट्रेसरमा चाहिँ काम गर्छु र त्यही प्याकेट ट्रेसरको सिनारियो चाहिँ मैले गरेर एक्चुअल फिल्डमा चाहिँ मैले चाहिँ इम्प्लिमेन्ट गर्ने हो।
प्राइभेट आइपी चाहिँ कता युज हुन्छ? प्राइभेट आइपी भनेको जसुकै होम साइडमा चाहिँ युज हुन्छ, जस्तो 192.168. भयो हो, अथवा 172.16. भन्ने नि हुन्छ, र 10. को पनि नेटवर्क हुन्छ। र प्राइभेट आइपी भनेको जसुकै क्लाइन्टहरूको लागि दिने हो भने पब्लिक आइपी भनेको चाहिँ के गरिन्छ त भन्दाखेरि क्लाइन्टहरू यदि मल्टिपल क्लाइन्टहरू चाहिँ युज गर्न पर्ने छ भने एउटै ठाउँमा चाहिँ मल्टिपल क्लाइन्टहरू युज गर्न पर्ने छ भने त्यति बेला एउटा प्राइभेट आइपी दिने र मल्टिपल र एउटा प्राइभेट आइपीले चाहिँ के गर्न मिल्छ त भन्दाखेरि त्यो राउटर चाहिँ त्यो प्राइभेट आइपीसम्म चाहिँ सरी एउटा पब्लिक आइपीलाई चाहिँ राउटरसम्म ल्याइदिने अथवा राउटरमा कन्फिगर गरिदिने। त्यो राउटरले चाहिँ के गरिदिन्छ त भन्दाखेरि अटोमेटिकल्ली नेटवर्क एड्रेस ट्रान्सलेसन गरिदिन्छ र प्राइभेट आइपीलाई चाहिँ अटोमेटिकल्ली पब्लिक आइपीमा चाहिँ चेन्ज गरिदिन्छ। सो प्राइभेट आइपी इज युज एट क्लाइन्ट साइड। कौशिक सर, आजको क्विजको लिङ्क हजुरले सेयर गर्नुभएको छैन भन्नुहुन्छ। आज क्विज हुन्छ कि नै? ए ल ल म भर्खर सेयर गरिदिएँ। हुन्छ हुन्छ म सेयर गरिदिइहालेँ। नेक्स्ट क्वेसन। क्वेसन आएको छैन सर? यो चाहिँ अलिकति बुझ्नु गाह्रो भयो होइन। क्यान वी युज एनी वान फर द भर्चुअल डिजाइन अफ द नेटवर्क? एनी वान होइन होला, एनिथिङ होला। सो भर्चुअल डिजाइन गर्नको लागि तिमीहरूसँग धेरै सिमुलेटरहरू एभाइलेबल छ, जस्तो GNS3 छ। GNS3 मा अब डिफ्रेन्स चाहिँ के हुन्छ त अरू सिमुलेटर र सिस्को प्याकेट ट्रेसमा चाहिँ डिफ्रेन्स चाहिँ के छ त भन्दाखेरि तिमीहरूले चाहिँ सिस्कोले जे कुरा तिमीहरूलाई एभाइलेबल गर्यो त्यो कुरा मात्र एभाइलेबल चाहिँ केमा हुन्छ? प्याकेट ट्रेसरमा हुन्छ। जस्तो मलाई चाहिँ अर्को कुनै एउटा राउटर चाहिँ चलाउन मन लाग्यो, मलाई चाहिँ जुनिपरको एउटा राउटर चलाउन मन लाग्यो अथवा मिक्रोटिकको राउटर चाहिँ मलाई चलाउन मन लाग्यो भने मैले सिस्को प्याकेट ट्रेसरमा चाहिँ त्यो चलाउन पाइनँ, किनकि उसले चाहिँ के मात्र इन्क्लुड गर्यो? सिस्कोको लागि मात्र इन्क्लुड गर्यो। त्यसपछि आउँछ अरूहरू पनि सिमुलेसन छ, जस्तो सबैभन्दा धेरै चलेको भनेको GNS3 हो, ग्राफिकल नेटवर्क सिमुलेसन 3। यसले चाहिँ के गर्छ त भन्दाखेरि सबै राउटरहरूलाई चाहिँ एक ठाउँमा चाहिँ एकै थ्रु चाहिँ हामीले के चाहिँ युज गर्न मिल्छ। भनेपछि त्यसमा मैले मिक्रोटिकको युज गर्न पाएँ, टिपलिङको राउटरहरू युज गर्न पाएँ, अरूहरू सर्भरहरू पनि युज गर्न पाएँ हो, सबै कुरा चाहिँ त्यही मात्र युज गर्न त्यसले चाहिँ हामीलाई चाहिँ एभाइलेबल गराउँछ। सो डिजाइन गर्नको लागि चाहिँ कुनै पनि युज गर्न पाइन्छ, नपाउने होइन, तर मैले त कस्तो तरिकाको डिजाइन गराउँछु त्यसमा चाहिँ भर पर्छ। सो म चाहिँ अब यदि सिस्को रिलेटेड सिस्को टेक्नोलोजी युज गरेर चाहिँ म एउटा डिजाइन गराउँदैछु भने इट्स बेटर टु युज द प्याकेट सिस्को ट्रेसर, किनकि यो भनेको सिस्को रिलेटेड टेक्नोलोजिजको लागि मात्र बनेको। सो GNS3 अझै म एडभान्स गराउँछु भनेर सर्भरहरू पनि राख्छु भने त्यो भनेको चाहिँ मेरो के भयो त GNS3 युज गर्दा नि पायो, अरूहरू पनि एभाइलेबल छ। सो आफूलाई कुन चाहिँ सजिलो लाग्छ त्यो युज गर्ने। यदि तिमीहरू चाहिँ CCNA को लागि चाहिँ धेरै टार्गेट गरिरहेछौ भने इट्स बेटर टु युज द प्याकेट ट्रेसर, किनकि पछि CCNA को इक्जाम दिँदाखेरि के पनि हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ एउटा नेटवर्क चाहिँ डिजाइन गरेर देखाउनु पर्ने हुन्छ जुन चाहिँ प्याकेट ट्रेसरमा हुन्छ। सो यदि मैले प्याकेट ट्रेसरै चलाउन जान्दिनँ भने म त्यहाँ गएर पछि गएर CCNA को त्यो प्र्याक्टिकल इक्जाम चाहिँ मैले कसरी ट्याकल गर्ने त, त्यो एउटा क्वेसन हुन्छ। नेक्स्ट क्वेसन। फास्ट इथरनेट एन्ड सिरियल केबल भनेको टोटल्ली डिफ्रेन्ट कसरी हो? ल फास्ट इथरनेट भनेको ल्यानको लागि युज गरिन्छ भने सिरियल केबल भनेको जसुकै लङ डिस्टेन्स कम्युनिकेसन वानको लागि चाहिँ युज गरिन्छ। एउटा डिफ्रेन्स त्यो भयो। फास्ट इथरनेटमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ 8वटा पेयर हुन्छ भने सिरियल इथरनेट भनेको चाहिँ सिरियल केबल भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ पिनहरू चाहिँ छुट्टै हुन्छ, जस्तो 9वटा हुन्छ। त्यसमा चाहिँ सिरियल कम्युनिकेसन गर्दाखेरि चाहिँ जसुकै 9वटा पिन चाहिँ युज गरिन्छ। सो फास्ट इथरनेट भनेको चाहिँ एकदम फास्ट हुन्छ अहिलेको लागि चाहिँ, जस्तो फास्ट भएर चाहिँ फास्ट इथरनेट अगाडि फास्ट भएर चाहिँ फास्ट भएको होइन। यसले चाहिँ केमा काम गर्छ? लोकल्ली ल्यान एउटा लोकल नेटवर्कमा चाहिँ काम गर्छ भने सिरियल केबलको काम के हो त भन्दाखेरि लङ डिस्टेन्स कम्युनिकेसन अथवा डिफ्रेन्ट ल्यान्डलाई चाहिँ एकअर्कासँग कम्युनिकेट गर्ने हो। सो यतिकै बुझौँ त भन्दाखेरि एउटा भित्र ल्यान्डमा चाहिँ मलाई कम्प्युटरहरू कनेक्ट गर्नु पर्यो भने मैले त्यति बेला फास्ट इथरनेट युज गर्छु। यदि मलाई चाहिँ डिफ्रेन्ट ल्यान्डलाई चाहिँ एकअर्कासँग कनेक्ट गर्नु पर्यो भने मैले त्यति बेला के युज गर्छु त सिरियल केबल चाहिँ युज गर्छु अथवा त्यो चाहिँ युज गर्छु। नेक्स्ट 1G 10G को नेटवर्क भनेको के हो? 1G भनेको कस्तो 1G हो? 1 गिगाबिट
10 गिगाबिटको नेटवर्क रिफर गर्न खोज्नु ए स्पिड हो यो चाहिँ 1G 10G भनेको चाहिँ स्पिड हो 1G भनेको चाहिँ के भयो 1 गिगाबिट पर सेकेन्ड भयो 10 गिग्स भनेको चाहिँ के भयो 10 गिगाबिट पर सेकेन्ड भयो फास्ट इथरनेट भनेको के भयो त भन्दाखेरि जस्तो इथरनेट हुन्छ जुन चाहिँ 10 एमबिपिएस हुन्छ जलसुकै त्यसको स्पिड भनेको म्याक्सिमम स्पिड भनेको 10 एमबिपिएस हुन्छ जस्ट इथरनेट फास्ट इथरनेटको स्पिड भनेको 100 एमबिपिएस हुन्छ हो 1 गिगाबिट इथरनेटको स्पिड भनेको 1000 एमबिपिएस हुन्छ र 10 गिगाबिट इथरनेटको स्पिड भनेको 10000 एमबिपिएस हुन्छ अथवा 10 गिग्स हुन्छ यसरी चाहिँ डिभाइड गरेर हुन्छ सो स्पिड हो 1 गिग 10 गिग भनेको चाहिँ स्पिडको क्याटेगोरी हो जुन क्याटेगोरी युज गरेर चाहिँ मैले के गर्छु त्यसलाई चाहिँ कुनै पनि एउटा केबलको स्पिड अनुसार चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ क्याटेगोराइज गरेँ भने त्यो भनेको चाहिँ 1 गिग्स 10 गिग्स भनेको हब ब्रोडकास्टको बारेमा भनिदिनु न ब्रोडकास्ट भनेको चाहिँ के हो त भन्दाखेरि ल मानव म यो चाहिँ एउटा क्लासमा छिरेँ हो अथवा मैले अहिले बोलिरहेको छु यो कुरा चाहिँ के भइरहेको जति पनि स्टुडेन्टहरू छ तिमीहरू जति पनि यहाँ अहिलेको लागि चाहिँ जो चाहिँ कनेक्ट भएको छ जुममा त्यो सबैलाई मैले के गरिरहेको छु त भन्दाखेरि मैले चाहिँ सबैलाई अहिले मेसेज थ्रो गरिरहेको छु नि अथवा म बोलिरहेको छु तिमीहरू सुनिरहेको छौ नि त्यो भनेको चाहिँ हाम्रो ब्रोडकास्ट भयो भरको जति पनि एभाइलेबल छ त्यो सबैलाई मैले चाहिँ के गरेँ त भन्दाखेरि ब्रोडकास्ट भयो सबैलाई मैले मेसेज थ्रो गरेँ भने त्यो भनेको चाहिँ ब्रोडकास्ट भयो अब यहाँ जतिजना छ त्यो जना मध्ये मैले 50 जनालाई मात्र मैले मेसेज थ्रो गरेँ भने त्यो भनेको चाहिँ मल्टिकास्ट भयो किनकि ब्रोडकास्ट भनेको सबैजनालाई मल्टिकास्ट भनेको एउटा अथवा दुईटा भन्दा बढी जनालाई भयो भने त्यो भनेको चाहिँ मल्टिकास्ट भयो मैले एकजना कसैको नाम लिएर चाहिँ मैले के गरेँ मेसेज दिएँ भने उसलाई मात्र मैले मेसेज भने के भयो त भन्दाखेरि त्यो भनेको चाहिँ के भयो त्यो ब्रोडकास्ट मल्टिकास्ट र युनिकास्ट भयो अब चाहिँ जस्तो मैले चाहिँ मनिप तिमी कता छौ भनेर चाहिँ मैले भने त्यो भनेको चाहिँ मैले मनिपलाई मात्र भने अथवा तिमी कहाँ पढ्छौ भन्यो भने मैले मनिपलाई मात्र भने त्यो भनेको चाहिँ युनिकास्ट भयो र एमबाट जति पनि जसको नाम स्टार्ट हुन्छ त्यसले चाहिँ आफ्नो चाहिँ डिटेल्स भनौँ न त ल भन्यो भने त्यो भनेको चाहिँ मल्टिकास्ट भयो हो जसको चाहिँ अब यहाँ एमबाट नाम स्टार्ट हुने भनेको सर्टेन मान्छे मात्र हुनसक्छ त्यसपछि ब्रोडकास्ट भनेको चाहिँ कस्तो भयो त भन्दाखेरि सबैलाई पठायो के सो हबमा चाहिँ के हुन्छ त भन्दाखेरि हब भनेको चाहिँ फिजिकल लेयरमा काम गर्ने हो जसमा चाहिँ के काम हुन्छ त भने इलेक्ट्रिक करेन्टको काम हुन्छ सो हाम्रो इलेक्ट्रिक करेन्ट जसरी आउँछ त्यसले चाहिँ जतिवटा एक्स्ट्रा पोर्ट छ आको पोर्ट छोडेर बाँकी सबै पोर्टमा चाहिँ के गरिदिन्छ उसले चाहिँ त्यो इलेक्ट्रिक करेन्टलाई चाहिँ फरवर्ड गरिदिन्छ सो द्याट इज कल्ड द ब्रोडकास्टको कन्सेप्ट जति छ सबैलाई डाटा फ्याँकिदिने भनेको चाहिँ के हो त ब्रोडकास्ट हो र हबमा चाहिँ जति इनपुट आउँछ त्यो अनुसारको सबै बाँकी रहेको सबैलाई चाहिँ के गरिदियो त भन्दाखेरि मेसेज थ्रो गरिदियो भने त्यो भनेको चाहिँ हब ब्रोडकास्ट भन्छ नेक्स्ट क्वेसन रिपिटर कुन लेयरमा काम गर्छ रिपिटर भनेको फिजिकल लेयरमा काम गर्छ हब र रिपिटरको हब इज अ टाइप अफ रिपिटर हो अथवा रिपिटरलाई चाहिँ अ टाइप अफ द हब भन्न सकिन्छ हबको काम के हो त भन्दाखेरि जस्तो लेभलको सिग्नल आयो 30% स्ट्रेन्थ भएको सिग्नल आयो भने त्यसले 30% नै अगाडि पठाइदिन्छ तर रिपिटरको काम के हुन्छ त भन्दाखेरि आको सिग्नललाई अलिकति बुस्टअप गरेर चाहिँ पठाउने काम चाहिँ कसको हो त भन्दाखेरि रिपिटरको नेक्स्ट युट्युब च्यानलमा कहिले भिडियो आउँछ मेरो युट्युब च्यानलमा कि कसको युट्युब च्यानलमा मेरो युट्युब च्यानलमा चाहिँ सीएसआईटीएन को युट्युब च्यानलमा चाहिँ मैले लिंक शेयर गर्दैछु सीएसआईटीएन को युट्युब च्यानलमा चाहिँ अब यसो यहाँ ब्र्याकेटमा सीएसआईटीएन लेख्दै भए ठीक हुन्थ्यो अब मेरो युट्युब च्यानलमा चाहिँ अलिकति पछि आउँछ आज बेलुकासम्म चाहिँ हामीले डे 3 सम्मको चाहिँ पोस्ट गर्छौं ल नेक्स्ट What is the layer 2 and layer 3 cable? Differentiate between them. Layer 2 र layer 3 cable होइन. Layer 2 and layer 3 प्रोटोकलहरु हुन्छ. त्यस्तो केबल भनेर चाहिँ त्यस्तो हुँदैन. केबल भनेको जति पनि फिजिकल लेयरमै हुन्छ. नेक्स्ट. सपोज एउटा बिल्डिङको फर्स्ट फ्ल्याटमा चाहिँ होम राउटर छ, त्यसको रेन्ज अरु माथिको फ्ल्याटसम्म पुग्दैन. त्यो बेलामा नेक्स्ट न्यू राउटरलाई रिपिटर बनाउन मिल्छ कि मिल्दैन राउटरमा रिपिटर मोड छ भने कसरी गर्ने सिम्पल छ केही गर्न पर्दैन यदि रिपिटर मोड चाहिँ कस्तो तरिकाको बनाउने भनेर त्यसमा भर पर्छ राउटर त्यो मेन राउटरबाट चाहिँ एउटा तार तान्ने अनि त्यसपछि यतापट्टि अर्को राउटरको चाहिँ WAN-मा ल्याएर जोड्दिने त्यो गर्दिने बित्तिकै उले अटोमेटिकली आईपी लिन्छ र आईपी थ्रु के रे इन्टरनेट चाहिँ थ्रो गर्न मिल्छ सिम्पल छ नेक्स्ट
Time limit ma quiz must be decreased. People might get enough time to search and answer those question choices, and I think it's not, there is no competition. अब यहाँ कस्तो हुन्छ त भन्दाखेरि यो क्विजमा चाहिँ तिमीहरूले मल्टिपल एटेम्प्ट्सहरु पनि गरेको छौ, सो यदि मल्टिपल एटेम्प्ट्स हुन्छ भने उनीहरुको चाहिँ त्यही अनुसारको अब त्यही अनुसारको चाहिँ उनीहरुको चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ है। सो मल्टिपल जसले एकचोटीमा सबै कुरा दिएको छ त्यसले चाहिँ त्यो मिलाउँछ भने त्यो भनेको चाहिँ के भयो त भन्दाखेरि राम्रो भयो। अब यो भयो टाइम डिक्रिज गर्ने कुरा के हुन्छ त भन्दाखेरि तिमीहरूलाई नेटवर्कको बारेमा सबभन्दा सुरुमा सिक्न पर्ने के हुन्छ थाहा छ? तिमीहरूलाई सिक्न पर्ने भनेको मैले केही कुरा दिन्छु भने त्यो कुरालाई खोज्ने कसरी, त्यो कुरा चाहिँ सिक्न पर्छ के। यदि उसले खोजेर त्यो कुरा पत्ता लगाएर चाहिँ के गर्छ त भन्दाखेरि यदि मिलाउँछ भने त्यो भनेको उसको एउटा के भयो त भन्दाखेरि राम्रो पक्ष भयो के। तिमीहरूले कति सबैको दिमाग त एउटै हुँदैन नि त, खोज्ने दिने टाइम पनि त हुनु पर्यो नि। यहाँ मात्र हेरेर त कसैले पनि बुझ्दैन के, घर आफूले धकाल्न पर्यो के हो। त्यसको लागि चाहिँ मैले के गरेँ, अलिकति टाइम लिमिट चाहिँ एक्स्ट्रा राखिदिएको हो। अब प्रब्लम के हुन्छ त भन्दाखेरि यदि मल्टिपल एटेम्प्ट्स तिमीहरूले गरेर चाहिँ कटाउँछ भने त्यो अनुसारको नेगेटिभ मार्किङ चाहिँ गरेर चाहिँ मैले चाहिँ सबै रिजल्ट चाहिँ प्रोभाइड गर्ने हो तिमीहरूलाई हो। अब जसले एकचोटिमा कटाएको छ उसको अभियसली नै के हुन्छ त भन्दाखेरि धेरै आउँछ, जसले मल्टिपल चोटि कटाएको छ त्यसको चाहिँ अलिकति कम आउँछ। सीपीटी को अल्टरनेटिभ माइक्रोसफ्ट भिजियो चलाउन मिल्छ? चलाउन त सबै कुरा मिल्छ। सीपीटी को अल्टरनेटिभ तिमीले GNS3 चलाऊ, माइक्रोसफ्ट भिजियो चलाऊ, जे चलाए नि भयो के, त्यो आफूमा भर पर्ने कुरो हो। सो अहिले सिक्दाखेरि चाहिँ यदि बेसिक नेटवर्किङ सिक्न छ भने तिमीले सिस्को प्याकेट ट्रेसर नै युज गर मैले भन्दिनँ। अरूहरू चलाउन आउँछ भने अरूहरू पनि चलाऊ, तर सिस्को प्याकेट ट्रेसर चाहिँ यदि तिमीहरू CCNA दिने भनेर हेरेको छौ भने सिस्को प्याकेट ट्रेसर इज बेस्ट चलाउनको लागि चाहिँ। सिस्को प्याकेट ट्रेसर चाहिँ तिमीहरू माथि चढ्ने भनेको कहाँ हो त भन्दाखेरि GNS3 मा चढ्ने हो। र माइक्रोसफ्ट भिजियोमा चाहिँ सबै कुरा एभाइलेबल नहुन सक्छ हामीलाई चाहिँ। हाउएभर सिस्को प्याकेट ट्रेसरमा पनि त्यो एभाइलेबल हुँदैन, तर जति एभाइलेबल छ आफूले CCNA मा चाहिने जति चाहिँ के हुन्छ त भन्दाखेरि सिस्को प्याकेट ट्रेसरमा चाहिँ एभाइलेबल चाहिँ हुन्छ। CCNP को लागि चाहिँ नहोला, त्यो छुट्टै कुरामा छ। तर माइक्रोसफ्ट भिजियो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति सिस्को प्याकेट ट्रेसरमा नभएको कुरा पनि भएको कुरा पनि सिस्को माइक्रोसफ्ट भिजियोमा चाहिँ एभाइलेबल नभएको हुन सक्छ। सो इट्स योर चोइस है। नेक्स्ट, which topology is best for enterprise network design? enterprise network design को लागि थ्री लेयर टोपोलोजी युज गरिन्छ अथवा 3 लेयर नेटवर्क इन्टरप्राइज डिजाइन भन्छ त्यसलाई चाहिँ। सो टोपोलोजी गराउने बेला सबभन्दा धेरै युज गर्ने भनेको चाहिँ के गर्छ त भन्दाखेरि रिङ सबभन्दा धेरै युज गर्ने। अलि इन्टरप्राइज नेटवर्क छ भने त्यति बेला चाहिँ हाम्रो के युज गर्छ, मल्टिपल स्टार्ट लेभल टोपोलोजी युज गर्छ अथवा ट्री टोपोलोजी चाहिँ युज गरेर हुन्छ अथवा धेरै जस्तो स्टार टोपोलोजी नै युज गरेर हुन्छ। र स्टार टोपोलोजी प्लस अरू एउटा टोपोलोजी चाहिँ युज गरेर हुन्छ जसलाई चाहिँ हामीले हाइब्रिड टोपोलोजी चाहिँ युज गर्छौँ। सो बेस्ट इन्टरप्राइज नेटवर्क डिजाइनको लागि मेरो कतिको ठुलो इन्टरप्राइज नेटवर्क डिजाइन हो त्यसमा चाहिँ भर पर्छ। यदि सानो हो भने मैले स्टार टोपोलोजीबाट गर्छु, यदि मल्टिपल हो अलि ठुलो छ मैले अलि टाढासम्म अर्को बिल्डिङसम्म मैले पुर्याउन पर्ने छ भने मैले त्यति बेला चाहिँ हाइब्रिड युज गर्न पाउँछु। नेक्स्ट, पिङ गर्दा आएको डिभाइसले कसरी अटो रिप्लाई गर्छ? त्यो भनेको चाहिँ जे पिङ आउँछ त्यो अनुसारको चाहिँ उसले के गर्छ त भन्दाखेरि रिप्लाई गर्ने हो। त्यसमा चाहिँ अटो रिप्लाई भनेको उसको सिस्टम मेकानिजम हो, प्रोटोकलले त्यो अनुसारको बनाएको हो कि। यतापट्टिबाट सेन्ड गर्दाखेरि ICMP प्रोटोकल युज गर्छ, पिङ प्रोटोकल अथवा ICMP प्रोटोकल युज गर्छ, तर उतापट्टिबाट रिप्लाई आउँदाखेरि चाहिँ कुनै अर्को प्रोटोकल युज गर्छ भनेर कहिले पनि हुँदैन कि। जुन प्रोटोकल थ्रु डाटा गए त्यही प्रोटोकल थ्रु चाहिँ के आउँछ त भन्दाखेरि हाम्रो रिप्लाई आउँछ। सो पिङ इज द ICMP प्रोटोकल युज गरेपछि ICMP को प्रोटोकलको मेकानिजम नै के हो त भन्दाखेरि केही रिक्वेस्ट आउँछ भने त्यसको चाहिँ त्यही अनुसारको रिप्लाई पठाउने भनेको चाहिँ के हो त भन्दाखेरि ICMP प्रोटोकलको चाहिँ मेकानिजम हो। नेक्स्ट, which type of concept of विन्डो भनेको चाहिँ TCP IP कन्सेप्टमा चाहिँ युज गर्ने, TCP लेभलमा चाहिँ युज गरिन्छ, TCP लेयरमा चाहिँ। सो विन्डोजको कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि विन्डो भनेको पहिल्यै यतिवटा डाटा चाहिँ मैले एकचोटिमा पठाउन पाउँछु भनेर चाहिँ मैले पहिले फिक्स गर्ने हो। जस्तो मैले एउटा साथीलाई चाहिँ 10 वटा डाटा एकचोटिमा पठाउन पाउँछु भने दुवैतिर के को कुरा हुन्छ, 10 को कुरा हुन्छ। सो विन्डो भनेको अब कतिवटा मात्र विन्डो बन्यो, 10 वटा विन्डो मात्र बन्यो। मैले हरेक चोटि 10 वटा विन्डो भएको डाटामा चाहिँ अथवा 10 वटा भाँडोमा चाहिँ मैले के पठाउन पाउँछु, विन्डो भनेको अहिलेको लागि चाहिँ भाँडो भनौँ। सो मैले चाहिँ एकचोटिमा 10 वटा भाँडोमा चाहिँ मैले डाटा राखेर चाहिँ उसलाई चाहिँ सेन्ड गर्न पाएँ।
तर मैले 11वटा भाँडोमा डाटा राखेर मैले उसलाई सेन्ड गर्न पाइनँ। किन त भन्दाखेरि मेरो विन्डो नै कतिको छ त भन्दाखेरि 10 को छ। मैले 10 भन्दा 8वटा डाटा चाहिँ मैले सेन्ड गरेर पठाउन पाएँ। तर विन्डोको कन्सेप्टले के पनि भन्छ त भन्दाखेरि पठाउने मात्र होइन, जतिवटा डाटा पठाइयो त्यसको मैले त्यो डाटा चाहिँ मैले राम्रोसँग पाएँ भनेर चाहिँ मलाई रिप्लाई नआएसम्म मैले अर्को 10वटा डाटा चाहिँ पठाउन पाइनँ। सो दिस इज द कन्सेप्ट अफ विन्डो। उबुन्टुमा प्याकेट ट्रेसर इन्स्टल गर्ने कसरी हो? गुगल गर्दा इन्स्टल गरेकोमा इन्स्टल त भयो बट रन भएन। सो रन गर्नको लागि तिमीहरूको प्याकेट ट्रेसर चाहिँ रन गर्नको लागि चाहिँ तिमीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मैले चाहिँ एकैछिन यसलाई चाहिँ एकछिनमा होल्ड राख्दै म चाहिँ एकैछिन पछि चाहिँ यसको चाहिँ एन्सर दिन्छु। मैले कहाँबाट इन्स्टल गरेँ भनेर चाहिँ म त्यो भनिदिन्छु। नेक्स्ट क्वेसन हेरौँ। क्यासको प्याकेट ट्रेसर बी युज्ड इन भर्चुअली अर इन रियालिटी? भर्चुअली हो सबै। इफ नट विच सफ्टवेयर क्यान वी युज इन रियालिटी नट भर्चुअली? रियालिटीमा चाहिँ कस्तो टाइपको रियालिटी हेर्ने हो भने चाहिँ सबै कुरा भर्चुअली नै हो काम गर्ने, अथवा सिमुलेटेड इन्भाइरोमेन्टमा हो काम गर्ने। इभन GNS3 पनि सिमुलेटर हो एउटा हो। भर्चुअली भनेको चाहिँ अब प्याकेट ट्रेसर भनेको अलिकति GNS3बाट भन्दा अलिकति अनरियल सिमुलेसन गर्छ। रियालिटी नै हेर्ने हो भने जस्तो तिमीहरूको मेन फिल्डमा काम गर्दाखेरि जस्तो टाइपको नेटवर्क अथवा जस्तो टाइपको तिमीले प्रब्लम फेस गर्छौ त्यो कुरा चाहिँ लगभग चाहिँ GNS3 मा चाहिँ तिमीहरूले हेर्न पाउँछौ। सो GNS3 चाहिँ राम्रो हो। नेक्स्ट क्वेसन। POP युज गर्दा इमेल सर्भर मेल इमेल स्टोर गर्न मिल्छ कि नै? मिल्दैन। POP युज गर्दाखेरि सर्भरमा मेल स्टोर चाहिँ हुँदैन। एकचोटि रिड गरिसकेपछि कि त त्यो डाउनलोड हुन्छ कि त त्यो डिलिटेड हुन्छ। नेक्स्ट। सिरियल केबल इज मोस्टली युज टु कनेक्ट द टु राउटर इन द इन्टरप्राइजेस भनेको सिरियल केबल भनेको चाहिँ त्यो अनुसारको पोर्ट हुन्छ। सिरियल केबल भनेको चाहिँ जस्तो मैले चाहिँ यदि मेरो कम्प्युटर अथवा मेरो प्याकेट ट्रेसरमा चाहिँ मेरो सिरियल पोर्ट एभाइलेबल छैन भने मैले कहिले पनि त्यो राउटरलाई चाहिँ जबरजस्ती सिरियल केबल थ्रु चाहिँ कहिले पनि कनेक्ट गर्न मिल्दैन। यदि सिरियल पोर्ट चाहिँ युज गर्छ भने त्यति बेला मात्र के गर्न सकिन्छ त भन्दाखेरि मैले सिरियल केबल चाहिँ युज गर्न मिल्छ। र इन्टरप्राइज नेटवर्कमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्टरप्राइज नेटवर्कमा चाहिँ दुईटा राउटर चाहिँ धेरै टाढा भएको हुनसक्छ कि। सो त्यो टाढा हुँदाखेरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मैले दुवैतिर चाहिँ के त्यो कनेक्सनलाई चाहिँ मैले के गर्न सक्छु, कन्ट्रोल गर्न सक्छु। त्यसमा चाहिँ मैले ब्यान्डविथहरू गर्न मिल्छ हो। एउटै नेटवर्कभित्र भयो जस्तो भएन कि, त्यो चाहिँ के भयो त भन्दाखेरि अलिकति जियोग्राफिकल डिस्टेन्समा भयो जस्तो भयो सिरियल केबल युज गर्दाखेरि। सो यो कारणले गर्दाखेरि चाहिँ के युज गरिन्छ त भन्दाखेरि सिरियल केबल चाहिँ युज गरिन्छ इन्टरप्राइजेसमा चाहिँ। कुनै पनि जियोग्राफिकल अलिकति टाढा डिस्टेन्समा चाहिँ युज गर्ने हो भने त्यति बेला चाहिँ सिरियल केबल युज गरिन्छ। नेक्स्ट। हाउ टु इस्टाब्लिस अर्गनाइजेसन लाइक द वर्ल्डिङ एन्ड द भाइनेट? मैले नि यही खोजिरहेको छु, कसरी चाहिँ वर्ल्डिङ जस्तो अथवा भाइनेट जस्तो मैले नि खोल्न पाएँ त सही हुन्थ्यो भनेर सोचिरहेको हो। सो यसको लागि चाहिँ मैले अहिलेसम्म बुझे अनुसार चाहिँ यु हेभ टु गेट द पर्मिसन टु ओपन एन ISP फ्रम द NTA नेपाल टेलिकम्युनिकेसन अथोरिटीबाट तिमीहरूले पर्मिसन नलेसम्म हो, तिमीहरूले इन्टरनेटको पर्मिसन नलेसम्म तिमीहरूले एक त रजिस्टर गर्न पाउँदैनौ। अर्को चाहिँ के पनि गर्नु पर्यो त भन्दाखेरि पर्मिसन लिएर मात्र पनि हुँदैन, त्यो अनुसारको डिभाइसेसहरू किन्न पर्यो। त्यसको लागि एउटा अफिस सेटअप गर्नु पर्यो, एउटा सर्भर सेटअप गर्नु पर्यो हो। त्यो अनुसारको ल्यानहरू चाहिँ सबैतिर बिछाउनु पर्यो, हरेकको युजर मेन्टेन गर्न पर्यो। सो त्यति गरिसकेपछि मात्र मैले चाहिँ के गर्न पाउँछु त भन्दाखेरि वर्ल्डिङ जस्तो अर्गनाइजेसन अथवा भाइनेट जस्तो अर्गनाइजेसन चाहिँ मैले चाहिँ बनाउँछु। सो फर्स्ट काम भनेको के हो, NTA बाट चाहिँ के गर्ने, अथोरिटी लिने, अनि त्यसपछि कम्पनी रजिस्टर गर्ने, त्यसपछि इन्टरनेटको एउटा सोर्स तान्न पर्यो आफूले, मैले कहाँबाट इन्टरनेट लिने हो र कतिजनालाई दिने हो। सो इन्टरनेट कहाँबाट आइरहेछ मेरो त्यो चाहियो, मेरो एउटा सर्भर चाहियो, हरेक जस्तो युजरहरूको घर घरसम्म पुर्याउनको लागि चाहिँ के चाहियो, तारहरू चाहियो, र नेटवर्कको केही प्रब्लम आउँछ भने त्यो अनुसारको मेन्टेन गरिदिने के पनि चाहियो, मान्छेहरू पनि चाहियो। नेक्स्ट।
घरको राउटरमा एसिएल लगाउन मिल्छ कि नै, कस्तो टाइपको राउटर युज गरेर छ, सबै राउटरमा चाहिँ एसिएल लगाउन मिल्छ, नमिल्ने होइन। तर एसिएलले चाहिँ कुन लेभलको काम गर्छ त्यो चाहिँ त्यो राउटरको सफ्टवेयरमा चाहिँ राउटरको फर्मवेयरमा चाहिँ अब के गर्यो डिपेन्ड गर्यो। फ्रेसरले नेटवर्किङ फिल्डमा जब गर्दा कस्तो कस्तो अफिसमा काम गर्न ठिक हुन्छ, आइएसपी बाहेक अरू के अफिस लिइन्छ त भन्दाखेरि आइएसपी इज द बेस्ट प्लेस टु लर्न एबाउट द नेटवर्किङ। तर तार जोड्न चाहिँ कहिले पनि हिँड्न भएन, आई मिन भर्याङ बोकेर चाहिँ हिँड्न। बरु तिमीहरू सपोर्टमा बस्दाखेरि केही हुँदैन हो। अझ सकिन्छ भने त फ्रेसरहरूलाई चाहिँ नेटवर्किङमा चाहिँ छिर्नको लागि चाहिँ सबभन्दा बेस्ट प्लेस भनेको चाहिँ के हो त भन्दाखेरि डाटा सेन्टर हो, सबभन्दा बेस्ट प्लेस एज अ डाटा सेन्टर टेक्निसियन, डाटा सेन्टरको टेक्निसियन अथवा डाटा सेन्टरको एसओसीमा बस्नको लागि पनि अथवा यानोसीमा नेटवर्क अपरेसन सेन्टरमा बस्दाखेरि पनि ठिक हुन्छ। त्यसमा के हुन्छ आफूले बेसिक टर्मिनोलोजीहरूको बारेमा चाहिँ सिकिन्छ, जहाँ चाहिँ हरेक नेटवर्कको जति पनि युजरहरू छ त्यसले चाहिँ कसरी काम गरिरहेछ, मेरो नेटवर्क र मेरो नेटवर्कमा चाहिँ फायरवाल राउटर स्विचेस इन डिभाइसेसहरूले कसरी काम गरिरहेछ, सबै अपरेसन कसरी भइरहेछ त्यो हेर्न सकिन्छ। सो बेस्ट प्लेस भनेको सुरुमा नेटवर्किङको लागि चाहिँ त्यो भयो। अब त्यहाँबाट आफू अलिकति ग्रो गरेर चाहिँ केमा छिर्न पर्यो त भन्दाखेरि अलिकति ह्यान्ड्सनमा छिर्नको लागि चाहिँ नेटवर्क टेक्निसियनमा छिर्न पर्यो, त्यसपछि टेक्निसियनबाट बल्ल एडमिनिस्ट्रेसनमा, अनि एडमिनिस्ट्रेसनबाट बल्ल चाहिँ इन्जिनियरमा, अनि त्यसपछि चाहिँ डिजाइनरमा। प्राइमेरी राउटर र सेकेन्डरी राउटरमा ब्यान्डविड्थ डिभाइड गरेर भएर आउँछ कि नै, वाट माइट बी द प्रब्लम इफ वी हेभ द सेकेन्डरी राउटर। त प्राइमेरी राउटरमा चाहिँ डिपेन्डेन्ट हुन्छ कतिको, अब उसले चाहिँ कस्तो तरिकाको चाहिँ सेकेन्डरी राउटरमा चाहिँ ब्यान्डविड्थ प्रोभाइड गर्छ। यदि प्राइमेरी राउटरबाट मानव 10वटा कम्प्युटर चलिरहेछ र सेकेन्डरी राउटरबाट फेरि अर्को चाहिँ के भइरहेछ 10वटा कम्प्युटर चलिरहेछ भने अब्भियसली सेकेन्डरी राउटरमा चाहिँ थोरै ब्यान्डविड्थ आउँछ। किन त भन्दाखेरि उता चाहिँ अलरेडी 10वटा अर्को कम्प्युटरले चाहिँ प्राइमेरी राउटरसँग जुन कनेक्टेड छ तिनीहरूले नै के गरिदिइसक्यो त भन्दाखेरि ब्यान्डविड्थलाई चाहिँ अलिकति कन्ज्युम गरिदिइसक्यो। अनि अर्को चाहिँ के पनि कन्ट्रोल गर्न मिल्छ त भन्दाखेरि मैले सेकेन्डरी राउटरलाई कति स्पिड चाहिँ प्रोभाइड गर्ने त्यो चाहिँ पनि कन्ट्रोल गर्न मिल्छ। र यदि त्यो कन्ट्रोल गरेको छैन र प्राइमेरी राउटरमा चाहिँ अरू कुनै पनि डिभाइसेसहरू कनेक्टेड भएको छैन भने टोटल ब्यान्डविड्थ चाहिँ एभाइलेबल हुन्छ। नेक्स्ट, how many private IP addresses are generated by the router? Can we limit the number of IP addresses? Of course we can limit the IP address, प्राइभेट आइपी एड्रेस। यसको लागि चाहिँ जस्ट तिमीहरूले गएर चाहिँ नेटवर्कमा गएर चाहिँ के गरिदिनु पर्यो त भन्दाखेरि सबनेट मास्कलाई चाहिँ चेन्ज गर्नु पर्यो, अथवा डिएचसिपी इनेबल गर्दाखेरि ओन्ली 10 डिभाइसेस अथवा ओन्ली 20 डिभाइसेसमा चाहिँ त्यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सो सबनेट चेन्ज गर्दाखेरि चाहिँ तिमीहरूले अब त्यहाँ चाहिँ अलिकति सबनेटिङको कन्सेप्ट आउँछ। सबनेटिङको कन्सेप्ट चाहिँ तिमीहरूलाई अलिकति अहिले चाहिँ बुझ्नको लागि चाहिँ गाह्रो हुन्छ। सो तिमीहरूले के गर्न सक्छौ अहिलेको लागि डिएचसिपी लिमिट भनेर चाहिँ राखिदिन सक्छौ। डिएचसिपी लिमिटमा एकचोटिमा मानौँ तिमीले 5वटा राखिदियो भने 5वटा डिभाइस कनेक्ट भउन्जेल अरूहरू कुनै पनि डिभाइस चाहिँ कनेक्ट हुँदैन। त्यसपछि चाहिँ त्यो एउटा डिस्कनेक्ट भएपछि बल्ल अर्को चाहिँ कनेक्ट हुने हुन्छ। ISP repeatedly change the IP address for the home user client. What is the reason behind us this happen? ISP repeatedly के हुन्छ पब्लिक चाहिँ चेन्ज गरिदिन्छ कि प्राइभेट चाहिँ चेन्ज गरिदिन्छ। प्राइभेट त सायद चेन्ज नगर्ला, पब्लिक चाहिँ चेन्ज गर्ने भनेको त त्यो अब उनीहरूको चाहिँ प्रब्लम हो। के हुन सक्छ अब उनीहरूले नयाँतिर कतै रिडाइरेक्ट गरे हो कि नयाँ सर्भर खडा गरेर चाहिँ अब लोकल्ली नयाँ सर्भर छ त्यतातिर रिडाइरेक्ट गरे हो कि, त्यो भनेको चाहिँ आइएसपीमा डिपेन्डेन्ट हुने काम हो। त्यो चाहिँ अब रिजन के हो त्यसको लागि आइएसपीले के सोचिरहेछ त्यो चाहिँ हामीले भन्न सकिन्न पक्कै पनि। पर्सनल हटस्पटको सबनेट मास्किङ भनिदिनु न। पर्सनल हटस्पट भनेको चाहिँ तिमीहरूको अब हटस्पटमा चाहिँ कति हुन्छ अहिलेको लागि चाहिँ पर्सनल हटस्पट मोबाइलबाट स्टार्ट गर्ने अथवा ल्यापटपबाट स्टार्ट गर्दाखेरि अलवेज त्यसको लागि चाहिँ कुन नेटवर्क युज गरिरहेछ त्यसमा भर पर्छ। यदि 192.168.0.0 अथवा 0.1 अथवा 192.168. पछाडिको जे पनि नम्बर हुनसक्छ त्यो युज गरिरहेछ भने त्यसको सबनेट मास्किङ भनेको 255.255.255.0 हुन्छ। यदि 10 डटको युज गरिरहेछ भने त्यसको चाहिँ 255.0.0.0 हुन पाए अथवा 255.255.0.0 हुन पाए। त्यो अब कुन नेटवर्क चाहिँ युज गरिरहेछ त्यसमा चाहिँ भर पर्छ। धेरै जसो 192.168 को युज गर्छ। सो 192.168 को डिफल्ट सबनेट मास्किङ भनेको चाहिँ 255.255.255.0 हो।
इमुलेटर र सिमुलेटरमा के डिफरेन्स छ? सिमुलेटर र इमुलेटरमा चाहिँ के डिफरेन्स छ त? ल, सिमुलेटर भनेको पहिल्यै डिफाइन गरिएको हुन्छ हो, त्यसको जे इन्भाइरोमेन्टहरू छ त्यो पहिले डिफाइन गरिएको हुन्छ भने इमुलेटर भनेको चाहिँ त्यस्तो कहिले पनि हुँदैन। इमुलेटर भनेको आफूले चाहे अनुसार अलिकति चेन्ज गर्न मिल्छ, तर सिमुलेटर भनेको पहिले त्यसको सबै इन्भाइरोमेन्टहरू चाहिँ डिफाइन गरिदिएको हुन्छ र हामीले त्यो मात्र युज गर्न पर्ने हुन्छ। नेक्स्ट, नेटवर्क सेक्युरिटीमा छिर्न के स्किल हुनुपर्छ? अभियसली नेटवर्कको स्किल हुनु पर्यो, त्यसपछि नेटवर्कमा ह्याकिङ कसरी हुनसक्छ, मैले कुनै पनि डिभाइसेसहरूलाई कसरी ह्याक गर्न सक्छु हो, त्यसको इन्फर्मेसन चाहिने हुन्छ त्यसको लागि चाहिँ। सो पहिला नेटवर्क जान्न पर्यो, अनि अलिकति सिस्टमहरूको प्रोटोकल्सहरूको बारेमा जान्न पर्यो, अलिकति ह्याकिङ टुल्सहरू कसरी चलाउने, अनि त्यसपछि भनरेबिलिटीहरू कसरी फाइन्ड गर्ने, त्यो सबै कुरा चाहिँ नेटवर्क सेक्युरिटीमा छिर्नको लागि चाहिँ चाहिन्छ। Bandwidth promised by the ISP under the certain plan is actually not provided when they subscribe to that plan. What might be the reason? Are we paying more than we actually got? Do you think customers will sue the ISP in this fraud? Sue कतिलाई गर्छौ तिमीहरूले? Sue त गर्छौ, तर ल मानौँ पब्लिक प्राइभेट आइएसपीहरूको त यस्तो छ, इभन एनटिसी ले पनि के गर्छ त भन्दाखेरि हामीलाई चाहिँ भने जतिको चाहिँ स्पिड दिँदैन कहिले पनि हो। त्यो भनेको चाहिँ के गर्छ, उनीहरूले चाहिँ दुनियाँ एक्सक्युज बनाउन पाउँछन्, हाम्रो सर्भर स्लो छ अथवा हामीले पाएको नि यति नै हो, तिमीहरूलाई दिने पनि यति नै हो। र यो चाहिँ जुन चाहिँ हाम्रो वी पेइङ मोर देन वी एक्चुअली गेट भनेर जुन क्वेसन तिमीले सोध्यौ नि, यो भनेको चाहिँ एसियाभरिमा नै हामीले कति सेकेन्डमा हो कि थर्डमा चाहिँ सबभन्दा धेरै इन्टरनेटको पैसा चाहिँ तिर्ने गरिरहेछौँ अहिलेको लागि चाहिँ। जस्तो हामीले सर्भिसेस पाउँछौँ त्यो सर्भिसेस अनुसारको हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि धेरै हुन्छ क्या, हाम्रो पैसा चाहिँ त्यो टोटल्ली सर्भिस अनुसारको चाहिँ हामीले त धेरै तिरेर आउँछौँ। सो इस्यु गरेर पनि सु गरेर पनि के गर्छौ त भन्दाखेरि अब तिमीहरूले एनटिसीलाई चाहिँ कहिले पनि सु गर्न सक्दैनौ नि त। सो एनटिसीलाई सु गरे पनि अरूलाई चाहिँ सु गर्न अलिकति गाह्रै हुन्छ, कतिजना सु गरिन्छ नि हामीले हो। सो उनीहरूले चाहिँ के गरिरहेछ त भन्दाखेरि उनीहरूको लमै के गरिरहेछ त भन्दाखेरि उनीहरूले चाहिँ त्यही अनुसारको पहिला कम्पनी खोल्नुभन्दा अगाडि नै उनीहरूको ल नै यस्तो बनाएर ल्याइसक्यो कि अन्डर द सर्टेन कन्डिसन भनेर चाहिँ उनीहरूले एउटा राखिदिन्छ, एउटा एज्युम गरेर राखिदिन्छ कन्डिसन, र त्यो कन्डिसनलाई चाहिँ उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि एप्लाई गरेर चाहिँ हामीलाई चाहिँ थोरै त्यो चाहिँ ब्यान्डविड्थ चाहिँ दिइरहेको हुन्छ। अनि अर्को चाहिँ के पनि हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ मेगा बाइट्स पर सेकेन्डमा चाहिँ हामीलाई चाहिँ त्यो इन्फर्मेसन थ्रो गरेर हुन्छ, तर उनीहरूले चाहिँ दिने बेला चाहिँ मेगा बिट्स पर सेकेन्डमा चाहिँ इन्फर्मेसन दिन्छ। कन्फिगरेसन अफ द सिस्को स्विच फर द प्याक सिस्को आइपी फोन टु वर्क, अहिले कन्फिगरेसन गर्ने सिस्को आइपी फोनको लागि कन्फिगरेसन गर्नको लागि अहिले चाहिँ यो कुरा चाहिँ नगरौँ, यो भनेको अलिकति एडभान्स कुरा भयो। यसको लागि चाहिँ भिल्यानको कन्सेप्टहरू जान्न पर्ने हुन्छ, सिस्को आइपी फोनले कसरी काम गर्छ, डायलिङ गर्दाखेरि के हो त्यो कुरा चाहिने पर्ने हुन्छ, इन्टर भिल्यान राउटिङको कन्सेप्ट चाहिने हुन्छ। सो यदि कोही इन्ट्रेस्टेड छ भने यु क्यान सिम्पली आस्क द गुगलमा चाहिँ यसको कन्फिगरेसन कसरी राख्न सकिन्छ सबै कुरा देखाइएको छ। प्लिज एक्सप्लेन द लेयर प्रोटोकल। लेयर प्रोटोकल भनेको चाहिँ प्रोटोकल्सहरू भनेको चाहिँ कुन लेयरमा कुन प्रोटोकलहरूले चाहिँ काम गर्छ त्यो हो। सो हाम्रो कुन लेयरमा चाहिँ कुन प्रोटोकलले काम गर्छ, जस्तो अघि मैले आइसिएमपी प्रोटोकल देखाएँ, त्यो भनेको जलसुकै केमा काम गर्यो, डाटा लिङ्क प्रोटोकलमा काम गर्यो हो। डाटा लिङ्क लेयरमा चाहिँ काम नेटवर्क लेयरमा चाहिँ काम गर्यो आइसिएमपी प्रोटोकल। त्यही अनुसारको इथरनेट प्रोटोकलहरू हुन्छ, त्यो भनेको डाटा लिङ्क लेयरमा काम गर्छ। बिट जति हुन्छ त्यो भनेको फिजिकल लेयरमा काम गर्छ। टिसिपी र युडिपी जुन ट्रान्समिसन कन्ट्रोल प्रोटोकल र युजर डाटाग्राम प्रोटोकल छ त्यो भनेको चाहिँ केमा काम गर्छ त भन्दाखेरि ट्रान्सपोर्ट लेयरमा काम गर्छ। अनि जस्तो मेल सर्भिसेसहरू हो, एसएमटिपी, पिओपी, एसएमटिपी, अनि त्यसपछि एचटिटिपी जुन थ्रु चाहिँ तिमीले ब्राउजिङ गर्छौ, जुन थ्रु चाहिँ तिमीले फाइल ट्रान्सफर गर्छौ, फाइल रिसिभ गर्छौ हो, जुन थ्रुले चाहिँ तिमीले facebook.com भनेर जुन तिमीहरूले चाहिँ त्यो नाम थाहा पाउँछौ, त्यो सबै चाहिँ केमा काम गर्छ त भन्दाखेरि एप्लिकेसन लेयरमा चाहिँ काम गर्छ। सो यो प्रोटोकलहरू चाहिँ कुन कुन लेयरमा कुन कुन काम गर्छ भनेर चाहिँ पछि अब डाटा लिङ्क लेयर स्टार्ट भइसक्यो, अब भोलिदेखि चाहिँ स्विचिङको कन्सेप्ट, पर्सिदेखि चाहिँ स्विचिङको कन्सेप्ट स्टार्ट हुन्छ। सो स्विचिङको कन्सेप्टमा हुँदाखेरि टोटल्ली तिमीहरू चाहिँ इथरनेट लेयरमा बसेर काम गर्छौ, इथरनेट प्रोटोकलमा बसेर, त्यसपछि आइपी प्रोटोकलमा छिर्छौ तिमीहरू, त्यसपछि सर्भिसेसहरू प्रोभाइड गर्ने बेला चाहिँ टिसिपी र युडिपीको कन्सेप्टमा छिर्छौ। अनि अर्को चाहिँ अलिकति माथि लएर जति बेला हामीले सर्भरहरू चाहिँ खडा गरिन्छ त्यसको लागि चाहिँ मेल प्रोटोकल, त्यसपछि एचटिटिपी प्रोटोकल, त्यसपछि चाहिँ अरू प्रोटोकल चाहिँ युज गरिन्छ। नेक्स्ट,
24 पोर्ट 3560 24 PS लाई राउटर भन्ने कि मल्टिलेयर स्विच भन्ने क्विजमा राउटर भन्दैछ। क्विज चाहिँ बिग्रियो होला, त्यो हेरौँ है त ल। एकचोटि त म यो हेरिदिन्छु। यसको लागि चाहिँ एउटा क्वेसन बिग्रियो कि सायद, म त्यो लोड हुँदैछ। अर्को क्वेसन हेरिदिउँ न त। हेलो, आजलाई चाहिँ टाइम सिद्धिसकेको छ सर। बाँकी 10-12वटा क्वेसन छ अझै। यसलाई चाहिँ हामी क्युए को दिनमा अथवा भोलि धेरै टाइम गयो भने भोलि सोधौँला। मैले चाहिँ यसलाई स्टोर गरेर राखेको छु यो क्वेसनहरूलाई चाहिँ। हुन्छ। ओके, आजको ल अनि एउटा कुरा चाहिँ मैले के इन्फर्मेसन फ्लो गराएँ त भन्दाखेरि, प्लिज कोही सिक्ने इच्छुक हुनुहुन्छ भने र अलिकति यो बुट क्याम्पलाई चाहिँ अलिकति सिरियसली लिइदिनुहुन्छ भने प्लिज भोलिदेखि चाहिँ के गर्नु होला त भन्दाखेरि एटलिस्ट प्याकेट ट्रेसर चाहिँ आफ्नो अगाडि चाहिँ ल्यापटपमा चाहिँ इन्स्टल गरेर राख्नु होला। किनकि यो कुरा भनेको हेरेर कहिले पनि सिकिँदैन। यहाँ चाहिँ के भयो त भन्दाखेरि भोलि चाहिँ क्लास नगराउनु भन्ने कुरा आयो। के गर्न सकिन्छ मनिप? यसमा चाहिँ अब हाम्रो यो कन्टिन्युटी भइरहेको छ। अब इभेन्टमा अब 1-2 जना भन्दा नि अब कन्टिन्युटी नै गरौँ होला जस्तो लाग्यो मलाई। हेलो, मेरो साउन्ड आएको छैन र अनन्त? त्यो कुरामा चाहिँ ओके, कन्टिन्यू नै गर्दा फेरि हुन्छ जस्तो लाग्यो मैले। किनभने एक दिन ग्याप नराखेपछि एक दिन हाम्रो यो स्केड्युल पुरै छ। अपकमिङ डेजहरूमा फेरि हाम्रो अर्को इभेन्ट पनि प्लान चाहिँ नेटवर्क इभेन्ट सँगसँगै रिलेटेडै। त्यसैले यसलाई चाहिँ ढिलो नगरौँ। यो चाहिँ हामीले कन्टिन्यू नै गर्छौँ। हुन्छ ल मनिप, हवस्, थ्याङ्क यू। लगातार गरौँ। भोलि चाहिँ सबैले प्याकेट ट्रेसरको मैले यहाँ लिङ्क पठाइदिन्छु। यदि कसैले इच्छुक छ भने मैले त्यो च्याट बक्समा चाहिँ मैले लिङ्क पठाइदिएँ। त्यो लिङ्कलाई चाहिँ भोलि चाहिँ त्यो लिङ्कमा क्लिक गरेर आफ्नो अपरेटिङ सिस्टममा चाहिने कुरा चाहिँ त्यो चाहिँ डाउनलोड गरौँ है। अनि त्यसपछि भोलिदेखि चाहिँ हाम्रो चाहिँ बेसिक लेभल चाहिँ अब प्याकेट ट्रेसर, अब सबै काम भनेको प्याकेट ट्रेसरमा हुन्छ अब चाहिँ। सो सकिन्छ भने यो सिस्को प्याकेट ट्रेसरको एकाडेमीभित्र गएर एउटा लगइन बनाएर एउटा लगइन पेज पनि के गरौँ त भन्दाखेरि यसमा चाहिँ आफ्नो लगइन गरेर सिस्को प्याकेट ट्रेसरमा जति पनि छ त्यो सबै मल्टिपल सेप्सहरूको लागि जम्मा 3टा भन्दा बढी सेपहरूको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि लगइन गर्नुपर्छ। सो त्यो गर्नको लागि पनि सबैले के गरौँ त भन्दाखेरि एक घन्टा चाहिँ यहाँ लगइन गरेर चाहिँ प्याकेट ट्रेसरमा पनि त्योभन्दा मल्टिपल लगइनको लागि चाहिँ एउटा चाहिँ छुट्याउने काम गरौँ है त। अनि एउटा कुरा म अरू केही छ? अब यदि हजुरहरूलाई यो रिलेटेड केही क्वेरीजहरू छ भने हामीलाई पेजमा पनि ड्रप सरी गर्न है, सक्नुहुन्छ। यो चाहिँ एउटा उस क्वेसन 13 को चाहिँ यो चाहिँ क्विज चाहिँ बिग्रेको रहेछ। कौशिक सर, मनिप भाइ बोल्दा हुन्छ। एकछिन होइन, अब केही क्वेरिजहरू छ भने इभेन्ट रिलेटेड होइन हाम्रो पेजमा पिङ गर्न सक्नुहुनेछ। अनि अपकमिङ डेजहरूमा चाहिँ हामीले मेन्टरहरू 10 to 15 मिनट अगाडि नै आउनुहुन्छ। अनि त्यति बेला चाहिँ हामीले त्यो क्वेरिजहरू पनि सल्भ गरिदिनेछौँ है। त्यो हामी चाहिँ एटलिस्ट 2:45बाट चाहिँ हाम्रो यो एभाइलेबल हुन्छ रुमहरू। अगाडि जोइन गरेर केही क्वेसन सोद्धा पनि हुन्छ। अनि पेजमा म्यासेज गर्नुभयो भने प्याकेट ट्रेसर इन्स्टलेसन रिलेटेड केही क्वेरिजहरू छ आएन भने चाहिँ हामीलाई पेजमा म्यासेज गर्नु भने वी आर देयर टु हेल्प यु आउट है। That's all for today. ओके, उसमा क्विजमा इनरोल गर्दाखेरि चाहिँ अरियल कृष्णले लेख्नु भएको छ सर गेस्ट गर्ने कि कुन गर्ने भन्नुभएको छ। केसमा कुरा गर्नुभयो होला? प्याकेट ट्रेसरमा भन्नुभयो होला उहाँले। त्यो चाहिँ प्याकेट ट्रेसरमा भन्नुभएको बेटर टु मेक लगइन, एउटा लगइन यहाँ लगइन गरौँ यो
नेटवर्क एकाडेमीमा चाहिँ लगइन गरौँ र त्यसैलाई चाहिँ उतापट्टि लगइन गरौँ। अनि अर्को कुरो चाहिँ के भन्न चाहे त भन्दाखेरि केही प्रब्लम आउँछ भने पर्सनल मेसेज पनि गर्न सक्नुहुन्छ है। सो मलाई चाहिँ त्यस्तो केही गाह्रो मान्नु पर्दैन, अथवा रिटर्न जिरोको पेज अथवा सिएसआइटिनको पेजमा गएर चाहिँ हामीलाई चाहिँ त्यो आजको जुन अपडेटहरू राखिन्छ त्यसमा चाहिँ मलाई अथवा कोही रिटर्न जिरोको मलाई अथवा सिएसआइटिनको कोही मान्छेहरूलाई चाहिँ ट्याग गरेर चाहिँ एउटा क्वेसन चाहिँ सोध्नु पाउनुहुन्छ। सकेसम्म चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ सल्भ गर्नको अथवा रिप्लाई दिनको लागि चाहिँ सकेसम्म कोसिस गर्नेछौँ अथवा हेल्प गर्नेछौँ। ओके, यति भन्दै आजको सेसन चाहिँ हामी यहीँ एन्ड गर्छौँ। सी यु अल टुमारो। अनि त्यसपछि आजसम्मको भिडियो चाहिँ आज बेलुका इभिनिङसम्म चाहिँ हामीले अघि सेयर गरेको लिङ्कमा चाहिँ पोस्ट गरिदिन्छौँ युट्युब च्यानलमा, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ विथ स्लाइड्स। यो अनन्त भाइ यो हेलो हुन्छ। अनि अनन्त भाइ यो चाहिँ यो लिङ्क चाहिँ म तिमीलाई पठाइदिन्छु। यो त्यो कम्पनीको सरी सिएसआइटिएनको त्यो जुन पेजमा चाहिँ यो लिङ्क चाहिँ राख्दै है, त्यो डिटेल्समा आजको डिटेल्स राख्दाखेरि यो कुरा चाहिँ राखिदियो है। ओके, हुन्छ हुन्छ ल ल लेट्स इन द टुडेज सेसन। ओके, म चाहिँ इन गरिदिन्छु। थ्याङ्क यू फर एटेन्डिङ टुडेज सेसन सबैलाई। थ्याङ्क यू विनिता फर यर प्रेजेन्स। होइन सबै तिमीले गर्दा नै भइरहेछ। जेनेसिस क्लाउड एकाडेमीलाई पनि धन्यवाद छ। इन गरिदिँदा हुन्छ अब। ओके।